रेकर्ड भएको छ कि छैन? यहाँहरु सबै सरहरुलाई नमस्कार। हामी आज नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट र विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका निमित्त स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले गरेका कार्यहरू र स्थानीय सरकारको समग्र सुधार र यस कोभिड-19 को रोकथाम र नियन्त्रणका निमित्त गर्नुपर्ने कार्यहरूको सम्बन्धमा केन्द्रित रहेर स्थानीय शासन विज्ञ र अर्थविज्ञहरूसँग कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ स्थानीय शासन विज्ञ हेमराज लामिछाने, उहाँ जिल्ला विकास समिति महासंघ नेपालको पूर्व कार्यकारी महासचिव पनि हुनुहुन्छ। त्यसैगरी स्थानीय शासन विज्ञ डाक्टर शेषरमण नेउपाने, उहाँ पनि जिल्ला विकास समिति महासंघ नेपाल र हाल अहिलेको जिल्ला समन्वय समिति महासंघको पनि पूर्व कार्यकारी महासचिव हुनुहुन्छ। त्यसैगरी स्थानीय शासन विज्ञ एवं गाउँ विकास समिति राष्ट्रिय महासंघ नेपालका पूर्व कार्यकारी निर्देशक परशुराम उपाध्याय र अर्थविद डाक्टर कृष्णराज पन्त सर आज हामीसँग हुनुहुन्छ। हामीले कम्तीमा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका निमित्त स्थानीय सरकारहरूले गर्नुपर्ने कार्यहरू, नेपाल सरकारले ल्याएको बजेट, यसको अब प्रभावकारी कार्यान्वयन, यस सम्बन्धमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम त म हेमराज सरलाई अहिले नेपाल सरकारले आगामी आर्थिक वर्षका निमित्त जुन बजेट ल्याएको छ, यो बजेटले स्थानीय सरकार र प्रदेश सरकार त्यसैगरी संघीय सरकार बीचको समन्वयको अवस्थालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र कोभिड-19 को रोकथाम र नियन्त्रणका निमित्त कसरी अगाडि बढ्न सकिन्छ, यसले कस्तो सहयोग पुर्याउला भन्ने विषयमा म कुराकानी गर्न चाहन्छु। हेम सर। हस्, धन्यवाद। हाम्रो शिव रेग्मीजीलाई धेरै धन्यवाद छ यो अवसर जुटाइदिनु भयो र विज्ञ मित्र साथीहरू जसले चाहिँ आफ्नो विचार राख्ने हिसाबले चाहिँ यहाँ सहभागी हुनुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला जुन मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त नेपाल सरकारले आउने आर्थिक वर्षको लागि जुन चाहिँ बजेट चाहिँ ल्याएको छ, त्यो बजेटलाई हामीले वास्तवमा स्वागतै गर्नुपर्ने हुन्छ। किन भन्दा यो विगतको जस्तै बजेट आएको भनेर धेरै विज्ञहरूले पनि यसको बारेमा टिका टिप्पणीहरू गरिरहनु भएको छ। तर पनि अहिलेको यो कोभिड-19 ले विश्वभरि पारेको प्रभाव र नेपाल पनि त्यसबाट अछुतो नभएको अवस्थामा यो भनौँ न एउटा जटिल परिस्थितिमा नेपाल सरकारको बजेट आएको छ र सम्भवतः अब छिटै नै प्रदेश सरकारहरू र स्थानीय सरकारहरूले पनि आफ्ना कार्यक्रम र बजेटहरू ल्याउनेछन्। अब यो बजेट चाहिँ लाई स्वागत गर्दा गर्दै पनि हामीले यस्तो असीम यो अप्ठ्यारो परिस्थितिमा पनि जुन बजेट आएको छ, बजेटको आकार हामीले विगतको खर्चको क्षमतालाई हेर्दाखेरि यो बजेटलाई हामीले पोहोरको तुलनामा कमै भनेर भन्दाखेरि पनि खर्चको क्षमता हेर्दाखेरि यो वास्तवमा यो बजेट अझै ठुलो बजेट हो भनेको जस्तो मलाई लाग्छ। किन भन्दा हामीले 9-10 अरब खर्ब भन्दा बढी खर्च गर्न सकेको छैन विगत 3 वर्षको हामीले चाहिँ यो ट्रेन्डलाई हेर्यौँ भने। त्यसकारणले यो बजेट पनि ठुलै हुन्छ। तर हामीले चाहिँ अब कसरी यो कोभिड-19 को प्रभावसँग जुझ्ने र जुझ्ने भन्ने विषय नै महत्त्वपूर्ण भएको हुनाले संघीय सरकारको बजेट, प्रदेश सरकारको बजेट, स्थानीय सरकारको बजेटले पक्कै पनि त्यो क्षेत्रलाई प्राथमिकता दिनुपर्ने हुन्छ। जब संघीय सरकारको बजेटसँग हामीले चाहिँ तुलना गर्यौँ भने विगतको तुलना हेर्दाखेरि प्रदेश सरकारलाई गत सालकै बराबरीको बजेट चाहिँ अहिले संघीय सरकारले भनौँ न विनियोजन गरेको छ भने स्थानीय सरकारलाई पहिलाको गत सालको पनि चालु वर्षको तुलनामा बढी बजेट चाहिँ गएको छ। त्यसकारणले मलाई विश्वास छ प्रदेश सरकार र स्थानीय सरकार र संघीय सरकारहरू मिलेर कोभिडसँग जुझ्ने र अहिलेको चाहिँ बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्दै लैजाने र नेपाली जनताको जनजीवनमा एउटा चाहिँ भनौँ न एउटा सहज वातावरणको सृजना गर्नका लागि सरकारहरू सफल हुन्छन् भन्ने जस्तो लाग्छ मलाई। शिवजी। हजुर सर, अब यसमा हाम्रो डाक्टर शेषरमण नेउपाने सरको के छ धारणा? बजेटको विषयमा चाहिँ ठिकै छ। बजेट चाहिँ पोहोरको भन्दा धेरै कम गरी आएको, हुन त त्योभन्दा पनि कम गरी बजेट आयो हुन्थ्यो भन्ने सबैको चाहना थियो। ठुलो योजनाहरू नआउन् र तत्काल गर्नुपर्ने कुराहरूमा मात्रै फोकस गरेर बजेट एकदम वास्तविक मात्रै बजेट आओस् भन्ने जनचाहना थियो। त्यही पनि सरकारले केही महत्त्वाकांक्षी कुराहरू समेत राखेर बजेट ल्यायो। अब त्यसलाई खर्च गर्न सके र त्यसलाई पुर्याउन सके भने राम्रै हो। तर अहिले तत्काल गर्नुपर्ने कुरामा चाहिँ बजेट कम हो कि अहिले कोभिड पछिको र अहिलेको कोभिडकै चलिरहेको अवस्था र पछिको अवस्थामा त्यसले अलि बजेट पुग्दैन कि भन्ने सबै त्यो क्षेत्रबाट आइरहेछ। बजेट कम गरी आयो, अपेक्षाकृत रूपमा कम आयो, त्यो चाहिँ ठिकै छ। स्थानीय तहहरूलाई जाने बजेटमा खासै फरक परेको छैन।
तर अब मलाई चाहिँ खास गरी स्थानीय तहहरूकै चिन्ता छ, स्थानीय सरकारहरूको पनि चिन्ता छ, किनभने यो अहिले कोभिडको महामारीमा प्रदेश सरकारको उपस्थिति धेरै कमजोर रह्यो र स्थानीय तहका अब खास गरी वडा तहका प्रतिनिधिहरू धेरै खटेर काम गरेको देखियो। तर अहिले जुन क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर स्वास्थ्यसँगको जुन कुरा छ त्यसमा प्रदेश र सङ्घीय सरकारहरूले सहयोग गर्न सकिरहेका छैनन् र स्थानीय सरकारहरू अलिकति थाके जस्तो, अलिकति गाह्रो भए जस्तो, जनशक्ति नहुने त्यस्तो खालको पनि देखिएको छ। त्यसले गर्दाखेरि अब स्थानीय तहले कसरी अगाडि बढ्छन् र अब सरकारले दिन्छु भनेको रकम दिन सक्छ कि सक्दैन, ती कुराहरू च्यालेन्ज छन्। बजेटको हिसाबले राम्रो त राम्रो छ, तर कार्यान्वयन पक्ष चाहिँ अझै पनि जोखिम छ र तत्काल गर्नुपर्ने आधारभूत कुरामा अझै बजेट चाहिँ कम छ। हजुर, अब यसमा हाम्रो परशु सरको धारणा के छ? उहाँ गाउँ विकास समिति राष्ट्रिय महासङ्घको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र स्थानीय शासन विज्ञ हुनुहुन्छ। अब यो बजेटको सम्बन्धमा उहाँको धारणा के छ, जानकारी गराइदिनु न। परशु सर म्युट गर्नु, म्युट भयो परशुजीको। धन्यवाद शिवजी। यो बजेटको सन्दर्भमा कुराहरू राख्दा एउटा चाहिँ यो बजेट आउने सङ्क्रमण काल अथवा यो बजेट आउँदाको अवस्थालाई हेर्दा स्थानीय तहहरू र प्रदेशहरू साँच्चीकै चिन्ता व्यक्त गरिरहेथे। अब त सरकारले हामीलाई प्राप्त भइरहेको अनुदान पनि फेडरल गभर्मेन्टको ग्रान्ट पनि घट्ने भयो, अथवा अरू हिसाबले हेर्ने हो भने सङ्घीय सरकार आफै चाहिँ नेपाल सरकार धेरै कुराहरूमा चाहिँ आफै स्ट्रगल गरिरहेछ र त्यो अनुदानको कारणले गर्दा, घट्ने कारणले गर्दा हाम्रा धेरै कामहरू गर्न पाइँदैन भन्ने चिन्ता थियो। त्यो अवस्थामा बजेट स्थानीय तहमा जाने धेरै घटेन कि भन्ने पिक्चर चाहिँ देखिरहेछ। त्यसले गर्दा धेरै असर पर्दैन कि भन्ने बुझिरहेछन्। तर त्यति मात्र होइन, तर स्थानीय तहहरूले चाहिँ त्यति मात्रै हेरेर पुग्ने अवस्थाहरू चाहिँ छैन। उनीहरू आफै रियाक्सन चाहिँ के गरिरहेछन् अहिले पछिल्लो अवस्थामा भने सरकारले जुन बजेट दियो त्यसमा इक्विलाइजेसन ग्रान्ट अथवा समानीकरण अनुदान, जसलाई चाहिँ स्थानीय तहहरूले आफ्नो प्राथमिकता र आफ्नो आवश्यकता क्षेत्रहरूमा चाहिँ आफ्नै नीति नियम सिद्धान्त अथवा प्राथमिकता अनुसार चाहिँ त्यसलाई खर्च गर्न पाउँछन्। त्यसमा चाहिँ खासै बढेको होइन भन्ने गुनासो स्थानीय तहबाट सुरु भइसकेको अवस्थाहरू छ भने अर्कोतिर त्यसको बजेट स्थानीय तहमा गएको अनुदानको प्रतिशत अझै नघटेको देखिएको चाहिँ विशेष अनुदानमा चाहिँ उल्लेख्य वृद्धि भएको भन्ने चाहिँ उहाँहरूको गुनासो अहिले नै व्यक्त भइसकेको अवस्थाहरू छ। त्यसैले स्थानीय तहहरूले चाहिँ जुन यो चाहिँ कोभिड नियन्त्रणको सन्दर्भमा चाहिँ जुन भूमिका निर्वाह गरे त्यो भूमिका निर्वाह गर्नका लागि अहिले विनियोजित भएको बजेट र उनीहरूलाई प्राप्त हुने स्वायत्तता अथवा कार्यगत स्वायत्तताको कुराहरूमा चाहिँ फेरि पनि खासै यसले उल्लेख्य राम्रो प्रभाव पार्दैन भन्ने कुराहरू व्यक्त गरिरहेका कुराहरू छन्। यो कुरालाई सङ्घीय सरकार नेपाल सरकारले ध्यान दिनुपर्ने, साँच्चीकै ध्यान दिनुपर्ने अवस्थाहरू छ र स्थानीय तहमा गएको राजस्व पछि अरू थप्नु होला साथीहरूले, राजस्व बाँडफाँड बापत स्थानीय तहमा जाने रकममा चाहिँ अघिल्लो वर्ष अथवा चालु आर्थिक वर्षको भन्दा कमी हुने अवस्थाहरू चाहिँ नेपाल सरकारले चाहिँ बजेटबाट देखाएको स्थितिहरू छ। त्यो चित्र हेर्ने हो भने स्थानीय तहहरू आफ्नै स्रोत परिचालन गर्न पनि त्यति यो बेलामा चाहिँ सहज नहुने र सङ्घीय सरकारबाट चाहिँ राजस्व बाँडफाँड बापत प्राप्त हुने रकमहरूमा पनि कमी हुने हो भने स्थानीय आवश्यकताहरू दिनदिनै बढ्ने र स्थानीय तहहरूको आवश्यकता र जिम्मेवारीहरू चाहिँ बढेको बढी हुने र बजेटको स्रोतहरूमा चाहिँ उल्लेख्य वृद्धि नहुने हो भने यो बजेटले चाहेको कुराहरूलाई चाहिँ पुरा गर्न कति सक्षम होलान् भन्ने कुराहरू चाहिँ प्रश्न नउठेका होइनन्। तर यो बजेटले नै के भन्छ भने धेरै कुराहरूमा चाहिँ हामी स्थानीय तहसँग प्रदेशसँग समन्वय गरेर अगाडि जाने भन्ने कुराहरू धेरै छन्, तर कसले त्यसलाई नेतृत्व गर्छ र कसले त्यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुराहरूमा संरचनाको यसले चाहिँ छुट्टै त्यस्तो समन्वय संरचनाहरूको पनि प्रस्ताव गरिसकेको स्थितिहरू देखिँदैन भने स्थानीय र प्रदेश सरकारको यदि गुनासा र बेखुसीहरू रहने हुन् भने यसलाई कसरी सम्बोधन गरेर जाने भन्ने नीतिगत व्यवस्था र संरचनागत व्यवस्था गर्नेतर्फ अहिले नै सोचिहाल्नुपर्छ भन्ने देखिन्छ। हजुर सर, अब यसमा हाम्रो अर्थविद डाक्टर कृष्णराज पन्त सरको भनाइ के छ? उहाँले आर्थिक क्षेत्रमै धेरै लामो समयदेखि कार्य गरिरहनु भएको छ, अब के गर्नुपर्छ त?
पन्त सर अन्त सर पनि म्युट भइरहेछ है, म्युट भइरहेछ। धन्यवाद शिवजी र सबै साथीहरूसँग चाहिँ आज यो अन्तर्क्रिया गर्ने मौका पाइयो। यसको निम्ति चाहिँ तपाईँले जुटाइदिनु भयो समय, एकदम धन्यवाद छ। हस्, धन्यवाद सर। खास गरी यो अहिलेको बजेटलाई हेर्दाखेरि अब मेरो आँखाबाट चाहिँ यो बजेटको मेरो बजेटप्रतिको 4-5 वटा एउटा प्रतिक्रिया छ। हजुर। एउटा चाहिँ के छ त भने यो बजेटको आकार घटे पनि पर्याप्त रूपमा घटेको छैन र मेरो चाहिँ विचारमा यो 13 खरब हाराहारी भन्दा माथि यो बजेट जानु हुँदैन थियो भन्ने मेरो मान्यता छ। अब त्यसको कारण चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो हिजोदेखि नै इन्क्रिमेन्टल एप्रोचमा चाहिँ बजेट विनियोजन गर्ने, हरेक वर्ष बजेट चाहिँ बढाउँदै जाने त्यस्तो खालको चाहिँ एप्रोच हाम्रो थियो। अनि बजेट ठुलो ल्याएपछि के हुन्छ भने अर्थमन्त्रीको नाक पनि अलिक ठुलो हुने। अब तर के हुन्थ्यो भने त्यो यथार्थ धरातलमा नभइसकेपछि खर्च त हुन सक्दैन थियो, किनभने खर्च गर्ने क्षमता पनि हुँदैन थियो, राजस्व पनि त्यो अनुसारको चाहिँ उठ्ने अवस्था सिर्जना हुँदैन थियो। राजस्व, वैदेशिक अनुदान यी सबै कुराहरूलाई हेर्दाखेरि, ऋण यी सबै कुराहरूलाई हेर्दाखेरि स्रोत पनि त्यो अनुसारको नजुट्ने र खर्च गर्न सक्ने क्षमता पनि नहुने। त्यो भएर के हुन्थ्यो भन्दा बजेट ठुलो बनाए पनि या त बिचमा रिभ्यू गर्नु पर्थ्यो र घटाउनु पर्थ्यो, या त के हुन्छ भने त्यो चाहिँ खर्च नहुने र त्यो इफिसियन्सी नहुने देखिन्थ्यो। अब त्योभन्दा हेर्दाखेरि त 15 खरब चान्चुनको चाहिँ बजेटलाई झारेर 14 वर्षमा चाहिँ ल्यायो। अब ओहो, बढाउनु पर्ने ठाउँमा 15बाट 16, 17 पुर्याउनु पर्ने ठाउँमा 14मा ल्यायो, कम गर्यो भन्ने हेर्दाखेरि त देखिन्छ। तर किनभने पहिले नै यथार्थ धरातलमा नभएको बजेटमा अनि अहिले चाहिँ यो कोरोनाको महामारी जुन छ सारा विश्व अस्तव्यस्त भएको छ, त्यस्तो बेलामा फेरि यो बजेटलाई चाहिँ अझै पनि धृष्टता गरेर अझै माथि लैजानु भनेको त्यो चाहिँ अलिक ठिक भएन भन्ने लाग्छ मलाई। हजुर सर। यो किन मैले भनिरहेको छु भने अहिले हामीले यो अहिले कोरोना महामारीलाई भूकम्प अथवा अरू कुनै चाहिँ देशको चाहिँ फाइनेन्सियल क्राइसिस यस्तोसँग जोडेर हामीले हिसाब गरेर हुँदैन। किन पहिले के हुन्छ भने आइदर डिमान्ड या त अर सप्लाई, होइन, यो दुई मध्ये एउटा कारणले गर्दाखेरि चाहिँ हुन्थ्यो। अहिले त तपाईँ के छ भन्दा डिमान्ड पनि सप्लाई पनि यो दुईटैमा अवरोध भइरहेछ। अहिलेको अलिक फरक क्यारेक्टरको चाहिँ यो क्राइसिस छ कि, अनि यो फरक किसिमको यो चाहिँ क्यारेक्टरको चाहिँ क्राइसिस भएको र यसले विश्वभरि नै यसले चाहिँ गाजिरहेको अवस्थामा के हुन्छ भने विश्व अर्थतन्त्र चाहिँ जुन हिसाबले चाहिँ मर्माहत भइरहेछ त्यो मर्माहत हुने कुराबाट हामी अछुतो रहन सक्दैनौँ। हो, त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई के लाग्छ भने यथार्थ धरातलमा अहिलेसम्मको 11 खरब भन्दा खर्च भएको छैन। हाम्रो राम्रो परिस्थितिमा नि 11 बढीमा 11 खरब खर्च भएको छ अहिले हाम्रो खर्च गर्ने क्षमता। त्योभन्दा खर्च गर्ने क्षमता हाम्रो बढ्या पनि छैन र अलिकति खर्च हामीले भनौँला कि कोरोनाको विरुद्धमा लड्ने कुरामा हाम्रो खर्च बढ्ला भनेर हामी सोचौँला, तर त्यहाँ हेर्ने हो भने फेरि के भन्छ भने कोरोनाको विरुद्धमा हामीले खर्च गर्ने त छँदैछ, फेरि अरू ठाउँहरूमा चाहिँ एउटा चाहिँ श्रमिकहरूको आपूर्ति, त्यसपछि गएर तपाईँको चाहिँ निर्माण सामग्रीको आपूर्ति, कच्चा पदार्थको आपूर्ति, यी सारा कुराहरू रोकिँदाखेरि चाहिँ के हुने भयो भन्दा हाम्रो काम जुन खर्च अरू चाहिँ विकास निर्माणका खर्चहरू, अरू गतिविधिमा हुने खर्चहरू फेरि के हुने भने इफिसियन्सी हाम्रो नहुने स्थिति बन्छ, होइन। त्यसले गर्दाखेरि र अर्को राजस्वको हिसाब गर्दाखेरि पनि हो, घटाउनु त घटाएर राजस्व पनि, तर के हो त भने अब यो समस्या चाहिँ कस्तो भने मैले चाहिँ 1000 रुपियाँ चाहिँ दिनको खर्च गर्ने गरेका थिएँ पहिले, तर अहिले म 900 रुपियाँ खर्च गर्ने भएँ भनेपछि 100 मेरो त घट्यो हो घट्न त। तर मेरो क्षमता हिजो 1000 को थियो भने आज 700 मा मेरो क्षमता झरेको छ भने त्यो 900 मा झारेर ठुलो बहादुरी हुँदैन, त्यो यथार्थ पनि हुँदैन। त्यसकारण अहिले चाहिँ के भएको छ भन्दा यो महामारीको कारण कति कहिलेसम्म रहन्छ नि थाहा छैन, यो अन्त्य नै भइहाल्यो भने पनि ल मान्नुहोस् कि अब आउने आर्थिक वर्षबाट यो कोरोना महामारी यो चाहिँ सारा समाप्त भयो भने पनि के हुन्छ त भने यो गएको 4-5 महिनाको जुन यो धक्का छ, यो धक्काले अझ अर्को 4-5 महिना हान्ने चाहिँ स्थिति रहन्छ। यसको रिफ्लेक्सन त्यहाँसम्म पुग्छ। मैले पहिले पनि एउटा उसमा भनेको थिएँ कि सरकारले उद्योग धन्दा चलाउने, सुचारू गर्ने भन्यो,
अनि त्यसपछि गएर केही न केही चल्छ भन्ने चाहिँ उसको मान्यता आयो। अनि निर्माण कार्य पनि जारी राख्ने कुरा गर्यो। अनि मैले भनेको थिएँ नि हेर्नुहोस् के हुन्छ भने यहाँबाट दाङ पैदल हिँडेर गएको मजदुर फेरि ल तिमी आऊ यहाँ काम गर भनेर चाहिँ यो कोरोनाको डर भएको बेलामा चाहिँ आउनु सक्दैन। त्यसै गरी सामग्रीको आपूर्ति पनि हुन सक्दैन। त्यसकारण यो वर्ष चाहिँ तपाईँको ऋणात्मकमा चाहिँ जान्छ आर्थिक वृद्धि भन्ने चाहिँ मेरो प्रक्षेपण पनि हो र त्यो दिशामा चाहिँ त्यो मुलुकको आर्थिक स्थिति त्यहाँ गइरहेछ। र त्यसको कारण के हो त भने त्यो सम्भव नहुने कुरो त्यसको धक्का चाहिँ तत्काल मात्र होइन अलिक दीर्घकालसम्म रहने भयो हुनाले यो कुरामा सोच्नुपर्छ भन्ने हो। अब तेस्रो छ अर्को वैदेशिक ऋणको कुरा गर्ने भने अहिलेसम्म आधा मात्रै हामीले अपेक्षा गरेको भन्दा 50% भन्दा नागेर रहन्छ। हामीले चाहिँ अब चाहिँ जति बजेटमा राखेको छ त्योभन्दा 50% कम चाहिँ हाम्रो चाहिँ खर्च हुने गरिरहेको छ वैदेशिक सहायता ऋणको कुरा गर्दा। अब त्यो पनि के हुन्छ भने अब अहिले चाहिँ यस्तो बेलामा विश्वमा महामारी फैलिरहेको छ सारा ठाउँमा। एक त एउटा चाहिँ विश्व आर्थिक मन्दीमा जाँदाखेरि चाहिँ एउटा स्रोतको नै कमी हुने स्थिति छ र यो स्रोतको चाहिँ माग चाहिँ ज्यादा हुने अवस्थामा र हाम्रो पनि इफिसियन्सी कम भइरहेको बेलामा यो चाहिँ यत्रो धेरै झन बढाएर चाहिँ ल्याउनु यसले पनि के हो भने त्यति भएन भन्ने लाग्छ मलाई। अब अर्को पोजिटिभ कुरा के छ त भन्दाखेरि अब पोजिटिभ कुरामा जाने हो भनेदेखि स्वास्थ्यमा खर्च बढायो झन्नै 6% चान्चुन पुर्याएको छ होइन। र पहिले चाहिँ बढेको भन्ने चाहिँ झन्डै 32% चाहिँ 31.85 भने झन्डै 32% चाहिँ के आएर भन्दा स्वास्थ्यमा बढायो। त्यो राम्रो कुरा हो। अहिले सबभन्दा ठुलो कुरा प्रमुख कुरा भनेको स्वास्थ्य हो र यसमा प्राथमिकता दियो ठिक छ। र दोस्रो कुरा के अरे भने रोजगारीमा चाहिँ रोजगारी सृजना गर्ने भनेर चाहिँ रोजगारमूलक कार्यक्रमको निम्ति भनेर झन्नै डबल चाहिँ बढायो। झन्नै 98% चाहिँ बजेट बढाएको छ पहिलेको भन्दा बढी छ भने त्यो पनि एउटा के भने अहिलेको आवश्यकता हो। त्यो पनि एकदम सकारात्मक कुरा हो। अब कृषिमा पनि बढायो। कृषिमा झन्डै 19% 18% चाहिँ कृषिमा बढाएको छ। तर अहिले के देख्छु त मैले भने अब कसैले माने पनि नमाने पनि अहिलेको रोजगारी सृजना गर्ने सबैभन्दा द्रुत र एकदम चाहिँ कसैले नभने पनि हुने क्षेत्र भनेको कृषि नै हो। र विदेशबाट आउनेले पनि यो चाहिँ काठमाडौँ एयरपोर्टमा झर्ने बित्तिकै सरकारले कहाँनिर काम दिन्छ भनेर बस्दैन। ऊ सर्र जान्छ र गाउँमा त्यो बाँझो चाहिँ त्यो जुन झाडी छ त्यो झाडी चाहिँ फाँडेर चाहिँ उसले खेती गर्न थाल्ने हुन्छ होइन। त्यसो हुनाले यस्तो क्षेत्रमा चाहिँ के हो त भन्दा अनि अर्को कुरा चाहिँ के हुन्छ भने कृषिको उसको कृषकहरूको चाहिँ बचत गर्ने कुरा छ होइन। उनीहरूको चाहिँ बचतको स्थिति सृजना गर्ने भन्ने त के यतिको तिनको सामान किनिदिनु पर्यो। अब यो बजेट हेर्दाखेरि चाहिँ यो 19% बजेट वृद्धि गरेर पहिलेको भन्दा धेरै चाहिँ भार चाहिँ कृषिमा दिन चाहने स्वास्थ्यमा बढायो भने यही हिसाबले के भने कृषिमा बढ्नु पर्थ्यो। त्यो चाहिँ अपुग छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर सर अब हामी हजुर भन्नु सर। अब अलिकति अर्को चाहिँ फेरि के छ भन्नुहुन्छ भने अब शिक्षामा पनि त्यस्तो छ। शिक्षा अहिले अब के स्कुल खोल्नु भएन। स्कुल चलाउने हो भने यो दूरशिक्षा भनेर रेडियो टिभीबाट जुन बजेटमा आइरहेछ हेर्नुहोस् त्यो बजेटमा आएको त्यो चाहिँ लागू हुने सबै ठाउँ लागू हुने स्थिति रहँदैन। र विश्वभरि एउटा यो दूरशिक्षा चाहिँ आलोचनाको विषय पनि बनिएको छ। किनभने यसले चाहिँ डिस्क्रिमिनेसन ल्याउँछ भन्ने इनइक्वालिटी ल्याउँछ सबै पहुँचमा हुँदैनन् भन्ने छ होइन। अब त्यसले गर्दाखेरि त्यहाँ त्यो चाहिँ झन् बढी चाहिँ बढाउनु पर्ने ठाउँमा त्यसमा पनि के छ भने त्यो अनुसारको चाहिँ जम्मा 5% कति यस्तै बढाएको छ यो खालको स्थिति छ। र अर्को अब चाहिँ तपाईँको अब अर्को सानो अब धेरैको आँखा पनि नपरेको जस्तो लाग्छ खानेपानीको। हेर्नुहोस् अब खानेपानीमा अब तपाईँ अहिले चाहिँ टेलिफोनमा घन्टी बज्ने बित्तिकै मोबाइलमा घन्टी बित्तिकै भने हात धुँ भनेर विज्ञापन गरिरहेको हुन्छ। तर खानेपानीमा त्यो हिसाबले चाहिँ के छ भने बजेट वृद्धि भएको छैन। अहिले पानीको आपूर्तिलाई धेरैभन्दा धेरै जनताको माझमा चाहिँ सहज पुर्याउनु पर्ने ठाउँमा त्यसमा ध्यान गएको देखिँदैन। बरु केमा चाहिँ ध्यान गएको देखिन्छ त भने त्यो चाहिँ पूर्वाधारमा सडक पूर्वाधारमा। त्यसपछि त्यसमा चाहिँ के हुन्छ भने तुलनात्मक रूपमा अलिकति घटाएको छ तर तुलनात्मक रूपमा त्यो त्यति होइन कि धेरै घट्नुपर्छ जसले गर्दाखेरि बजेटको आकार पनि ठिक हुन्थ्यो र अन्त चाहिँ प्राथमिकता पनि जान सक्थ्यो भन्ने चाहिँ छ। अब हामी चाहिँ यो कुराहरूलाई हेर्दाखेरि के हुन्छ भने प्रायोरिटी सेट गर्न खोजेको छ बजेटले तर प्रायोरिटी सेट गर्ने कुरामा पनि ठाउँ ठाउँमा चुकिया छ होइन। त्यो हिसाबको चाहिँ स्थिति छ।
र अब एउटा कुरामा म एउटा तपाईँले चाहिँ यो आर्थिक छोटकरीमा भन्नु पर्ला सर। छोटकरीमा ओभरअल आर्थिक स्थितिको कुरा गर्नुभयो। अब अघि सरले मैले भने अब आर्थिक वृद्धि दरको जुन कुरा छ यो चाहिँ मैले चाहिँ एकदम अलि चाहिँ यो हाँसो लाग्दैन लाग्छ मलाई, यो अलिक क्रिटिकली भन्दाखेरि। किनभने अब हुन चाहिँ एउटा कल्पना चाहिँ के लाग्यो भने सरकारको अब शून्यमा अथवा 2%मै रह्यो भने पनि उहाँहरूको सरकारको आँकडा अनुसार त 2 point समथिङ हुन्छ, तर म चाहिँ के भन्छ 0 अथवा ऋणात्मक जान्छ भन्ने मेरो चाहिँ कल्पना छ। तर त्यो हुँदाखेरि चाहिँ त्यो घटेकोबाट बढ्दाखेरि चाहिँ थोरै पनि बढ्यो भने धेरै वात्तै जान्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ मान्यता देख्छु मैले। तर के हुनु पर्यो भने त्यही बढ्नलाई पनि त परिस्थिति त अनुकूल त हुनु पर्यो। किनभने कृषिमा अहिले जति पैसा लगाए पनि आज मजाले लगाए पनि मङ्सिरमा धेरै धान फल्नेवाला छैन। किनभने त्यसको पनि चाहिँ त्यो सारा पूर्वाधार बन्ने, विश्वास आर्जन गर्ने, त्यो चाहिँ बाँझो खेतलाई चाहिँ फेरि चाहिँ त्यो आबादी गर्ने र त्यसो उत्पादन हुने कुरामा त्यसले समय लिन्छ एउटा। दोस्रो उद्योग धन्दामा जानुहोस्, उद्योग धन्दामा चाहिँ श्रमिक र तपाईँको चाहिँ उसको कच्चा पदार्थको चाहिँ अवस्था चाहिँ आपूर्तिको अवस्था चाहिँ सङ्कटमै पर्नेवाला छ। त्यो तत्काल जोडिनेवाला पनि छैन। अब अर्को आयो सेवा क्षेत्रलाई हेर्नुहोस्। सेवा क्षेत्रमा सबभन्दा हाम्रो चाहिँ के हो भने होटल के मतलब चाहिँ यो पर्यटन र विप्रेषण हो होइन। हामीले देख्दाखेरि यतिवटा पर्यटक आयो आएन भन्ने मात्रै होइन, उसले त्यसले गर्दाखेरि सारा यातायात बजार इत्यादि सारा कुरामा प्रभाव पारिरहेको हुन्छ। रेमिटेन्सले त्यसै गरी प्रभाव पारिरहेको हुन्छ। अब यो रेमिटेन्सको र पर्यटनको पनि लङ टर्म इफेक्ट चाहिँ पर्ने स्थिति छ। यस्तो अवस्थामा 7% आर्थिक वृद्धि चाहिँ त्यो चाहिँ एकदम हुन्छ भन्ने छ। अब म एउटा चाहिँ तपाईँहरू अलिक बढी कन्सर्न भएको हुनाले स्थानीय तहको सवालमा चाहिँ आउँछु म। एक मिनट है। अब यो चाहिँ के हुन्छ भने अहिले अलिकति रिकग्नाइज गर्न खोजिया हो कि जस्तो चाहिँ देखिन्छ होइन। तर अहिले हेर्नुहुन्छ भने मैले अस्ति एउटा मिटिङमा पनि भने हेर्नु सङ्घीय मन्त्रालयमा हामी यहाँ के पोलिसी बनाउने भनेर गरिरहेछौँ, तर स्थानीय प्रतिनिधिको चाहिँ के हुन्छ भने ठोकिरहेछ समस्या, ऊ जुधिरहेछ, त्यहाँ जानी नजानी हरेक हिसाबले जुधिरहेछ। त्यस भएर हामीले कम आँक्नु हुँदैन, उनीहरूलाई कम आँक्नु हुँदैन, उनीहरू लागिरहेछन्। र अहिले सबैभन्दा बढी यसको मार खप्न सक्ने डाइरेक्ट एकदम चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसको मार बेहोर्नु पर्ने र यसको चाहिँ जवाबदेही हुनुपर्ने निकाय भनेको चाहिँ स्थानीय सरकारले। र त्यसले गर्दा अनि अर्को सर्भिस डेलिभरीको हिसाबले पनि स्थानीय सरकार नै हो। तर समस्या कहाँनिर छ त भन्नुहुन्छ भने यो जुन खालको चाहिँ अघि सरले पनि भन्नुभयो कि जुन खालको विनियोजन छ त्यो पर्याप्त छैन एउटा। अर्को कुरो यो बिचमा क्यापासिटी डेभलपमेन्ट गर्ने कुरामा चाहिँ ध्यान गएको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि यो समस्या छ र स्थानीय सरकारलाई सबल बनाउँदै र तिनीहरू मार्फत यस्तो सानोतिनो कुराहरू अहिले पनि केन्द्रले चाहिँ अलि कन्जुसाइ गरिरहेको देखिन्छ। सानोतिनो कुराहरू गर्ने होइन कि स्थानीय तहले। सर यो विषयमा अब हामी फेरि कुरा गर्छौँ सर अहिले होइन। अब एकछिन म हाम्रो हेमराज सरसँग कुराकानी गर्छु। यो अहिले जुन नेपाल सरकारले चालु आर्थिक वर्षका निमित्त बजेट ल्याएको छ, अब यो बजेटले स्थानीय सरकारलाई कतिको प्राथमिकता दिएको छ, स्थानीय सरकार र प्रदेश सरकार त्यसै गरी सङ्घीय सरकार बिचको समन्वयलाई प्रभावकारी बनाउनका निमित्त के गर्नुपर्छ जस्तो लाग्छ त सरलाई? अघि नै पनि कुरा आयो होइन, डाक्टर साहबले धेरै कुरा प्रश्न पार्नु भएको छ। अब मैले सुरुमा पनि भनेको थिएँ चालु आर्थिक वर्षको तुलनामा स्थानीय तहलाई चाहिँ बढी बजेट विनियोजन भएकै छ। त्यस कारणले पोहोर चाहिँ लगभग 13% को हाराहारीमा बजेट गएको थियो भने अहिले लगभग 15% को हाराहारीमा स्थानीय तहलाई बजेट गएको छ। अघि पर्सु सरले पनि भन्नुभयो, खालि के भन्दाखेरि समानीकरण अनुदान भन्दा नि सशर्त अनुदान र विशेष अनुदान चाहिँ बढी आयो भन्ने चाहिँ गुनासो चाहिँ अब स्थानीय तहको छ भनेर भनिएको छ होइन। अब जसरी आज सशर्त होस् अथवा समानीकरण होस् अथवा विशेष अनुदान होस्, स्थानीय तहको भनौँ न सञ्चित कोषमा जाने भएको कारणले गर्दाखेरि त माथिबाट जाने बजेटहरू पनि एउटा निश्चित मापदण्ड अपनाएर जनताको हितकै लागि चाहिँ खर्च गर्नुपर्ने क्षेत्र तोकिएर जाने भएको कारणले गर्दाखेरि त्यो बजेटलाई त्यति अन्यथा चाहिँ मान्न मिल्दैन होला। समानीकरण अनुदान पनि पोहोरको भन्दा नघटेको हुनाले र स्थानीय तहको खर्च गर्ने क्षमतालाई पनि हामीले
मूल्याङ्कन गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यस कारणले त्यसलाई बढाउँदै जानुपर्ने आवश्यकता छ। तर धेरै ठाउँबाट आएको सन्दर्भलाई हामीले विचार गऱ्यौँ भने अब अहिलेको हाम्रो प्राथमिकता भनेको बाटो बनाउने, पुल बनाउने भन्दाखेरि पनि कोभिडसँग लड्ने र जनतालाई तपाईँको जीवन चाहिँ उहाँको स्वास्थ्यमा प्राथमिकता दिने र साथै अब अहिलेको चाहिँ तपाईँको कृषि क्रान्ति गर्ने हो कि औद्योगिक क्रान्ति गर्ने, रोजगारीको सिर्जना गरेर आय आर्जनमा वृद्धि गर्ने तर्फ स्थानीय तहहरूले के भन्दा आफ्नो चाहिँ विकास लक्ष्यहरूलाई चाहिँ त्यसरी डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आफूसँग भएको सीमित साधन स्रोतलाई हामीले म्याक्सिमम युटिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने किसिमको प्लान पनि स्थानीय सरकारले चाहिँ ल्याउनु जरुरी हुन्छ जस्तो लाग्छ। त्यस कारणले अब त्यसरी नै जानु पर्यो। बजेट सानो हो भनेर हतासिनी भन्दा नि भएको बजेटलाई चाहिँ हामीले चाहिँ सकेसम्म उपयुक्त ढङ्गबाट खर्च गरौँ भन्ने कुरा हो। र अर्को कुरो मैले भन्नै पर्छ, किन भन्दा अहिलेको बजेटले चाहिँ एउटा राम्रो पक्ष ल्याएको छ। एउटा सुस्ताएर बसेको, सुतेर बसेको जिल्ला समन्वय समितिलाई अलिकति प्रभावकारी बनाउने हिसाब किताबले उसको क्षमतामा विकास गर्ने र अनुगमन, खास गरेर स्थानीय तहको कामलाई र गैर सरकारी संस्थाले गर्ने चाहिँ कामको लागि अनुगमन गर्नलाई चाहिँ विशेष किसिमको अधिकार र जिम्मेवारी दिने भन्ने जुन बजेटले ल्याएको छ, त्यो हिसाब किताबबाट जिल्ला समन्वय समितिहरू अझै बढी प्रभावकारी हुन सक्ने र गाउँपालिका, नगरपालिका र प्रदेश सरकारहरूको बिचको चाहिँ समन्वयलाई अझै प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। त्यस कारणले हामीले यो अहिले विषम परिस्थितिलाई मध्यनजर राखेर सङ्घीय सरकारको पनि आफ्नो सीमा छ, आफ्नो बाध्यता छ। बजेटको सिलिङ चाहिँ बढाउन सकेको छैन। अघि नै डाक्टर साहबले भन्नुभएको छ, मलाई त यो 13 अर्ब बजेट पनि धेरै हो जस्तो लाग्छ। अनि थुप्रै चालु खर्चहरू घटाउन सक्ने सम्भावना अझै छ। हाम्रो चाहिँ क्षमता भनेको त्यो 10.5 11 अर्ब खर्ब भन्दा बजेट खर्च गर्ने हामीसँग पहिलाको पनि क्षमता छैन भनेदेखि अब त्यो वात्तै क्षमता बढाउन पनि नसकिने अवस्थामा यो बजेट पनि ठुलो आकारमा। त्यस कारणले हामीले चालु खर्च घटाएर पुँजीगत खर्चमा चाहिँ वृद्धि गर्दै लैजाने र स्वास्थ्य र तपाईँको आय आर्जनको क्षेत्रमा चाहिँ हामीले प्रभावकारी रूपमा काम गर्न सक्यौँ भने यो बजेटले तपाईँको एउटा राम्रो नतिजा दिन्छ जस्तो लाग्छ। शिवजी हजुर, अब हाम्रो डाक्टर शेषरमण नेउपाने सर के छ, अब स्थानीय तहमा यहाँले पनि धेरै लामो समयदेखि अनुभवी हुनुहुन्छ, स्थानीय तहमा विभिन्न कार्यहरू गरिराख्नु भएको छ। अब यो बजेटले स्थानीय, प्रदेश र सङ्घीय सरकार बिचको सम्बन्धलाई कसरी प्रभावकारी बनाउँछ र यहाँबाट हुने कामहरूलाई कसरी अझ छिटो छरितो र प्रभावकारी बनाउँछ, के छ यहाँको धारणा? हजुर शेषरमण सर। धन्यवाद शिवजी, धेरै कुरा आइसकेका छन्। अब के छ भने वित्तीय संहिताको कुरा गर्नुपर्दा अब त्यो दस्तावेजमा नि भनिएको छ, यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आएको छ भनेर। अब चारै किसिमको अनुदानहरू दिने प्रणालीहरू छन्। राजस्व बाँडफाँडको कुराहरू स्पष्ट छन्, अनि प्राकृतिक स्रोतबाट उठ्ने पैसाको बाँडफाँड पनि स्पष्ट छ, र स्थानीय तहले उठाउने करको कुराहरू पनि स्पष्टै छन्। तर अलिकति त्यसमा दुविधा चाहिँ थोरै छ, किनभने सम्पत्ति कर संविधानमा पनि व्यवस्था भयो, हामीले स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो कुरा व्यवस्था भएर आयो। तर पछि सङ्घीय कानुनले सम्पत्ति करलाई बन्देज लगायो र सम्पत्ति कर राम्रोसँग कार्यान्वयन हुन सकेन। त्यस कारणले पुराना केही नगरपालिकाहरू पछाडि हट्नु पनि पर्यो। त्यसले गर्दा आन्तरिक राजस्वमा अलिकति कमी भएको छ। र त्यस्तै गरी सवारी साधन कर र घर जग्गा रजिस्ट्रेसनको कुरा चाहिँ अब प्रदेशसँग पनि बाँडफाँड गर्नुपर्ने कुरा छ। त्यस कारणले वित्तीय संहिताको राम्रो अभ्यास भएको र सरकारले दिने अनुदान, जुन चारै किसिमका अनुदान छन् त्यो चाहिँ अब गइरहेको स्थिति छ। तर अब विशेष अनुदान र सशर्त अनुदानको कुरा चाहिँ अलिकति जसले सक्यो उसले दिने प्रोजेक्ट बेसमा जाने भावनाले सबै पालिकाहरूलाई न्यायोचित हिसाबले वितरण भएको छैन। अब त्यसलाई कति हदसम्म जसले गर्न सक्छ, जसले इनिसिएट गर्छ त्यसले लिने, जसले गर्न सक्दैन त्यसकोमा नजाने खालको त्यस्तो देखिया छ। त्यस कारणले झन्डै राखेको पोहोर पनि राखेको 20 अरब रुपियाँ थियो, त्यो पनि कसैमा गयो कसैमा गएन। अहिले पनि त्यसकै हाराहारीमा त्यो पैसा राखिएको छ। वित्तीय संहिताको हिसाबले राम्रो पहल भएको छ। अब कसले कति पाउने भन्ने कुरा पहिला नै थाहा हुन्छ, त्यो अब त्यो चाहिँ आफैमा राम्रो कुरा हो। तर अब काम गर्ने दौरानमा हेर्न पर्दा यो कर्मचारी समायोजन जुन भयो, त्यसपछि जो सक्षम कर्मचारीहरू थिए उनीहरू सङ्घमै बस्न चाहे र प्रदेशमा जान्न चाहेनन्, प्रदेश र चाहिँ स्थानीयमा जान्न चाहेनन्। त्यसले गर्दा स्थानीयमा अलिकति कर्मचारी क्षमताको अहिले पनि समस्या नै छ। र पहिला बरु नगरपालिकाहरूले आफ्नो कर्मचारी आफैले राख्न पाउने व्यवस्था थियो, पदपूर्ति समिति त्यही हुन्थ्यो, कर्मचारी आफूहरू त्यही राखिन्थ्यो। तर अहिले त्यो चाहिँ अब अहिले त्यतिकै कर्मचारी राख्न सक्ने, करारमा लिन सक्ने त्यस्तो व्यवस्था पनि छैन। त्यस कारण नगरपालिका र गाउँपालिकाहरूले जनशक्तिहरूको अभावमा काम गर्न नसक्ने स्थिति छ। र अब अहिलेको तत्कालीन हिसाबले हेर्न पर्दा जुन स्थानीय सरकारको जिम्मेवारीमा हामी अहिले पनि भनिरहेछौँ, प्रदेश सरकारको भूमिका कमजोर भयो र स्थानीय सरकारले नै
गर्नुपर्छ र उनीहरूले नै गर्ने हो, सङ्घले यहाँबाट हेर्न सक्दैन भनिरहेछौँ। त्यसले गर्दा स्थानीय सरकारहरूले जुन भूमिका गरिरहेछन्, अनरसिप लिइरहेछन्, त्यो आफैमा राम्रो छ। तर बजेटको कुराले गर्नुपर्दा उनीहरूको प्राथमिकता अब मोडिन सक्छ। बाटोघाटो पुलसाहरू हट्न सक्छन्। अब त्यहाँको रोजगारी सिर्जना गर्ने र आर्थिक गतिविधिलाई अगाडि बढाउने कुरामा ती कुराहरू खर्च हुन सक्छन्। र अलिकति मलाई भन्न मन लागिरहेको छ, किनभने यो कृषि सम्बन्धी कुराहरू छ। पुरानो हाम्रो निर्वाहमुखी कृषि प्रणाली थियो, त्यसमा हाम्रो निर्वाह चलिरहेकै थियो। व्यावसायिक अब राम्रो आफैमा नराम्रो त होइन, तर व्यावसायिक नभए पनि निर्वाहमुखी कृषि प्रणालीमा जानुपर्छ भनेर अब स्थानीय स्तरको जुन आर्थिक गतिविधिलाई बढाउने र युवाहरूलाई तत्काल रोजगारी दिन सक्ने क्षेत्र त्यो हो। तर त्यसमा पनि कतिको युवाहरू आकर्षित हुन्छन्, त्यो कुरा चाहिँ प्रश्नवाचक छ। र स्थानीय तहहरूले गर्न खोजेको प्रयासहरू धेरै छ, तर बजेट र जनशक्तिको अभावमा अझै पनि शङ्का छ, किनभने बजेट चाहिँ ठुलो चाहिनेवाला छ। पहिला जस्तो थोरै पैसाले हुनेवाला छैन। अब स्थानीयमा चाहिँ जुन किसिमको अहिले स्वास्थ्यकै कुराहरू छन्, क्वारेन्टिनकै व्यवस्था छ, कोभिडको चलिरहेको अवस्थामा र पोस्ट कोभिड पछि पनि पालिकाहरूले अझ त्यो क्षेत्रमा धेरै काम गर्नुपर्ने, रोजगारी, आर्थिक विकास र स्वास्थ्यको क्षेत्रमा धेरै काम गर्नुपर्ने छ। बजेट त निश्चित रूपमा पुग्दैन। अब बजेट पनि त्यो जति तोकिएको छ त्यति जान्छ कि जाँदैन त्यसमा पनि शङ्का छ। र स्थानीय स्तरमा उठ्ने राजस्वमा पनि ठुलो कमी आउँछ। अब स्थानीय स्तरमा उठाउने जुन राजस्वको राम्रो अभ्यास भइरहेको थियो, व्यवसाय करहरू उठाउनेदेखि लिएर धेरै राम्रो अभ्यासहरू सुरु भएको थियो। अब चाहिँ करदाताहरूले कर नदिने, घरबालकै भनौँ न, घरबाल नै नलाग्ने भएपछि घरबाल कर कसरी लिने, यस्ता धेरै चुनौतीहरू छन्। त्यसले गर्दा आन्तरिक आय पनि कम हुन्छ र बजेट पनि कम हुन्छ। तर पनि त्यसैमा चाहिँ अब स्थानीय तहहरूले काम गर्नुपर्ने र स्थानीय सरकारको लागि चाहिँ चुनौतीपूर्ण छ भन्ने लाग्छ मलाई। सर, अब पर्सु सर यहाँ त कानुनविद पनि हुनुहुन्छ र स्थानीय तहका सङ्घ महासङ्घमा पनि लामो समय कार्य गर्नुभएको छ। अब स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकार बिचको जुन समन्वयको अवस्था छ, यसलाई प्रभावकारी बनाउनु पर्छ जस्तो लाग्छ र सबैतिरबाट त्यो आवाज पनि उठिराखेको छ। र अहिलेको कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका निमित्त पनि तीनवटै सरकारले हरसम्भव प्रयास गरिराखेका छन्। अब यसलाई कसरी आगामी दिनमा अझ बढी प्रभावकारी बनाउन सकिन्छ जस्तो लाग्छ त? धन्यवाद शिवजी। 2-3टा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा ध्यान दिन आवश्यक छ। एउटा चाहिँ अहिले स्थानीय तहहरूले जसरी काम गरिरहेछन्, यो चाहिँ कोरोना भाइरस नियन्त्रण, रोकथाम तथा उपचार र राहत सम्बन्धी प्रक्रियाहरूमा, यो उनीहरूको कानुन अथवा संविधानबाट एकदमै डिफाइन भएको, परिभाषित भएको, यही काम तिमीले गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर भएको भन्दा पनि उनीहरूले स्थानीय नेतृत्वले देखाएको दक्षता र उहाँहरूले देखाएको सक्रियतामा निर्भर गरेको अवस्थाहरू देखिन्छ। त्यसैले योसँग सम्बन्धित कतिपय कानुनहरू, कतिपय नीतिहरू, कतिपय व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्, जुन चाहिँ सङ्घ सरकार, नेपाल सरकार, प्रदेश र स्थानीय तहहरूले आफ्नो आफ्नो तहमा हेर्नुपर्ने कुराहरू र कदम चाल्नुपर्ने प्रक्रियाहरू छन्। त्यसमा अगाडि बढ्नु नै पर्छ। जस्तो म उदाहरणका लागि एउटा निवेदन गरौँ, यो बजेटले र अहिलेको चाहिँ नीति कार्यक्रमहरूले माग गरेको ठुलो पक्ष भनेको तहगत सरकारहरू बिचमा चाहिँ समन्वय सुदृढ गर्दै लगिनेछ। तर त्यसका लागि चाहिँ त केही निश्चित तोकिएका मापदण्डहरू छन्, संरचना छन्, त्यसका लागि आवश्यक नीतिगत आधारहरू चाहिन्छ। जब त्यो हामी हेर्छौँ त्यति बेला चाहिँ अझै गर्नुपर्ने धेरै ठाउँहरू बाँकी देखिन्छ। जस्तो उदाहरणका लागि अहिलेको यत्रो बजेट भन्दा कहाँनिर कति बेला कुन पोइन्टमा कृषि सम्बन्धी कार्यक्रम तर्जुमा गर्दा स्थानीय सरकारका प्रतिनिधिहरूलाई परामर्श गरियो, प्रदेशसँग परामर्श गरियो, भलै यो केमा भर परिरहेछ भने सम्बन्धित मन्त्रीहरूको इनिसिएसनमा र उहाँहरूको नेतृत्वमा भर परिरहेको छ। तर त्यसलाई कुनै कानुनले चाहिँ ठुलो आधार र बलियो आधार प्रदान गरेको स्थितिहरू देखिँदैन। त्यसैले यस्तो सन्दर्भमा आएका गुनासाहरूलाई यदि हामी संरचना बनाउँदैनौँ भने, पर्याप्त नीतिगत आधारहरू सिर्जना गर्दैनौँ भने, उनीहरूका गुनासा सुन्ने ठाउँहरूलाई पनि हामी कम मात्रै प्रमोट गरिरहेको हुन्छौँ, प्रवर्धन गरिरहेको हुन्छौँ। भलै कृषि मन्त्रीज्यूले पर्याप्त विभिन्न चरणमा छलफल गर्नुभयो, स्थानीय तहहरूलाई उनीहरूका चाहिँ सुझाव माग्नुभयो, तर ती सुझावहरू संलग्न भएनन्, उनीहरू रेगुलर मिट गर्छन् गर्दैनन् आउँदा दिनहरूमा, यसलाई कुनै पनि कानुन र नीतिले चाहिँ सुनिश्चित गरेको अवस्थाहरू छैन। त्यसैले यस्तो आधारहरू तयार गर्नुपर्ने कुरामा चाहिँ
सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू लाग्नुपर्ने अवस्थाहरू देखिन्छ। हजुर। अर्को अघि नै पनि डाक्टर साहब दोयले र हेमसरले पनि भन्नुभएको के छ भने खर्च क्षमताहरू र उनीहरूको दक्षता बढाउनु पर्ने पहिलो आवश्यकता चाहिँ स्थानीय तहहरूको देखिन्छ। तर त्यो खर्च आवश्यकतासँग एउटा उनीहरू चाहिँ स्थानीय तहहरूको कुरा सुन्ने हो भने यो सशर्त अनुदानको कुरा पनि त्यति बेला आयो। स्थानीय तहहरू हामी सङ्घ र प्रदेशभन्दा हाम्रो खर्च क्षमता तुलनात्मक राम्रो छ भनेर बसिरहेको अवस्था हो र देखाएको पनि अवस्था हो। त्यसो हो भने के यो चाहिँ अहिले अब जस्तो सार्वजनिक खरिद ऐन र नियमहरूमा पनि आवश्यकता अनुसार सुधार संशोधन गर्दै लगिनेछ भन्ने कुराहरू बजेटमा आएको छ, नपर्या होइन। तर के त्यसले चाहिँ हाम्रा स्थानीय सरकारहरूलाई भने अनुसार उनीहरूले गर्न सक्ने अनुसार चाहिँ त्यसले आधारहरू प्रदान गर्छ भन्ने कुराहरूमा उहाँहरूलाई पनि सोध्नुपर्ने र त्यो कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकताहरू त्यत्तिकै टटकारो देखिन्छ। अर्को कुरा, जुन स्थानीय तहहरूले चाहिँ कतिपय कुराहरू चाहिँ अनडिफाइन्ड, जुन चाहिँ अपरिभाषित कुराहरूमा भूमिकाहरू आफै नेतृत्व लिएर गरिरहेछन् हामीले भन्यौँ, त्यसलाई कानुनी आधार र वैधताका साथसाथै त्यसका लागि के अब उनीहरू चाहिँ निर्णय गर्न, पर्याप्त रूपमा त्योसँग सम्बन्धित विषयहरूमा चाहिँ स्रोत परिचालन गर्न के उहाँहरूलाई सक्षम बनाएका छौँ भन्ने कुराहरूमा ध्यान दिन आवश्यक छ। जस्तो उदाहरणका लागि क्वारेन्टाइन, सुरुमा त क्वारेन्टाइन व्यवस्थापन सम्बन्धी हामीले एउटा सङ्घीय नेपाल सरकारले बनाएको मापदण्डका आधारमा सञ्चालन गर्नुपर्ने स्थितिहरू छ। तर त्योसँग अवस्था काम गरेर भनेर त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ राम्रो भएको जस चाहिँ तिनटै तहको सरकारहरूले लिने अवस्थाहरू देखिन्छ भने नराम्रो भएको अब जस चाहिँ कोही लिन कोही तयार हुने अवस्था छैन। जस्तो त्यहाँ चाहिँ स्वास्थ्य कर्मी उपलब्ध गराउने, सुरक्षाकर्मीहरू उपलब्ध गराउने, यो चाहिँ सङ्घीय सरकार नेपाल सरकारको दायित्वभित्रको विषयहरू रहेका छन् भने त्यो विषयमा चाहिँ स्थानीयता अनुसार आवश्यक पूर्वाधार तयार गर्ने अनि खाद्यान्न व्यवस्थापन गर्ने आदि इत्यादि कुराहरू, सरसफाइको व्यवस्थापन गर्ने, अभियसली यी कुराहरू चाहिँ स्थानीय सरकारको दायित्वमा पर्छन्। तर त्यो दायित्वमा पर्ने कुराहरूलाई निर्वाह गर्नका लागि पनि के माथिबाट अथवा नेपाल सरकारले दिने मापदण्डहरू, बनाएका नीतिहरू स्थानीयता अनुसार कार्यान्वयन गर्न अप्ठ्यारो छ। यदि त्यो काम चाहिँ स्थानीय तहलाई दिने हो भने स्थानीयता अनुसार चाहिँ त्यसलाई इनोभेसन थप्ने, आफ्नो स्थानीयता अनुसार नीति बनाएर अगाडि बढ्ने अधिकार, कार्यगत स्वायत्तता पनि किन नदिने भन्ने कुराहरू छन्। जस्तै उदाहरणको लागि प्रत्येक क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई 175 उनीहरूको खाना खर्च बाबत रु 175ले भ्याउनुपर्छ भन्ने जस्ता केही सैद्धान्तिक केही सर्कुलरहरू भएको अवस्थाहरू पनि हामी देख्छौँ। अब त्यो सबै स्थानीयता अनुसार चाहिँ त्यसले काम नै गर्दैन। जहाँ हामी 1 लिटर मट्टीतेलको 150-200मा किन्नुपर्ने स्थितिहरू छ, त्यहाँको स्थानीय सरकारहरूलाई हामीले दिने अनुदान अथवा सङ्घबाट पाउने अनुदानबाट यो बेहोर्नुहोस् भन्न चाहिँ व्यवहारिक नै हुँदैन, सम्भव पनि हुँदैन। त्यसैले यो अधिकार क्षेत्र स्थानीयको हो भन्ने स्थापित हुने हो भने त्यो अनुसारको नीति बनाउन कार्यगत स्वायत्तता पनि उहाँहरूलाई दिनुपर्ने अवस्थाहरू छ। अर्को कुरा म निवेदन गरौँ, जस्तो नेपाल सरकारले हाम्रो जुन यो कोभिड फन्ड, हाम्रो सङ्क्रमण सम्बन्धी रोकथाम सम्बन्धी हाम्रो केन्द्रीय कोष छ, लगभग 2 अरब 30-35 करोड जति हामी जम्मा गरिसकेका स्थितिहरू छ। तर अहिलेसम्म त्यसबाट भएको खर्च स्थानीयहरूलाई सुरुमा अब केही खर्च गर्न प्रक्रियाहरू हामीले सुरु गऱ्यौँ। तर स्थानीय तहमा चाहिँ स्थानीय तह मार्फत त्यो बजेट खर्च गर्ने प्रक्रियाहरू अझै सुरु भइसकेका अवस्थाहरू छैन। त्यसले चाहिँ निश्चित रूपमा स्थानीय तहहरूलाई चाहिँ ठुलो सहयोग पुग्थ्यो भन्ने बुझिरहेको अवस्थाहरू छन्। यी आदि इत्यादि कुराहरू छन् जुन कुराहरू चाहिँ हामीले माथिबाट सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने छ भने अवश्य भावी रूपमा स्थानीय तहहरूको क्षमता, स्थानीय तहमा काम गर्ने वातावरण, त्यहाँको कर्मचारीहरूलाई त्यो चाहिँ निकै उत्साहप्रद देखिँदैन। अब यो प्रक्रियामा पनि हामीले स्थानीय तहहरू आफै कसरी सक्षम हुने र सङ्घ र प्रदेश सरकारहरूबाट कसरी सहयोग हुने भन्ने कुराहरूलाई सँगै छलफल गर्नुपर्छ जस्तो लाग्छ। यो समग्र स्थितिमा हेर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ, स्थानीयबाट पनि सिक्न सक्छौँ। जस्तो एउटा स्थानीय तहले राम्रा कामहरू र अनुभवहरू हासिल गरेका छन्, तर त्यो मोडेल चाहिँ सङ्घ सरकार अथवा नेपाल सरकार र प्रदेशको चाहिँ नीति बनाउँदाखेरि त्यसलाई प्रयोग गर्ने गरेका छौँ कि छैनौँ, त्यसबाट सिकिरहेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि निकै महत्त्वपूर्ण छन्। जुन प्रक्रियाहरू सुरु भएका छन् यो हामी राम्रो डाइरेक्सनमा छौँ, तर गर्नुपर्ने धेरै छ।
हजुर सर, अब म डाक्टर पन्त सरकोमा जान्छु। डाक्टर साहब, हजुर डाक्टर साहब यहाँ त अर्थविद हुनुहुन्छ र यस क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धानरत हुनुहुन्छ। अब स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउनका निमित्त सङ्घीय सरकार र प्रदेश सरकारले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ अथवा के कस्तो सहयोग गर्नुपर्छ जस्तो लाग्छ त यहाँलाई? अनि यसमा चाहिँ के हुन्छ भने एउटा इन्स्टिट्युसनल पार्ट हो, अर्को चाहिँ फाइनेन्सियल पार्ट हो। यो सबै कुराहरूमा हेर्न सकेन भनेदेखि हामीले सङ्घीयताको कार्यान्वयन गर्ने, सङ्घीयताको कार्यान्वयन बढाउने यी सबै कुरा गरे पनि त्यो चिज के भने हामीले अपेक्षाकृत हामीले फल पाउन सक्दैनौँ। अघि सरले परशुराम सरले ल्याउनु भएको कुरा अहिले के छ त भने स्थानीय सरकारको खर्च गर्ने क्षमता हिसाब गर्दाखेरि प्रदेशको भन्दा त धेरै निकै माथि गएको देखिन्छ। तर सङ्घलाई पनि सङ्घीय सरकारलाई पनि अलिकति चुनौती दिने खालकै छ एक हिसाबले भन्यो भने। त्यो चाहिँ त्यहाँनिर के भइरहेछ त भने त्यहाँ एउटा समस्या चाहिँ छ, खर्च उनीहरूले गरेका छन् तर त्यो खर्चको इफिसियन्सी जुन छ नि, प्रभावकारिता जुन छ, त्यो प्रभावकारिता चाहिँ के छ भने अपेक्षाकृत अलिक भएको जस्तो लाग्दैन मलाई। होइन, त्यो चाहिँ कसरी हुन्छ त भन्दा तपाईँ चाहिँ उनीहरूलाई इन्स्टिट्युसनल क्यापासिटी इन्हान्समेन्टको निम्ति चाहिने कुरा एउटा कानुन चाहियो। अघि सरले उनीहरू कानुनलाई पनि मिलाउनु पर्यो। अहिले पनि केन्द्रले के गर्छ त भन्दा धेरै कुराहरू आफ्नो कन्ट्रोलमा राख्ने गरेको भनेर गुनासो आइरहेछ। प्रदेशको गुनासो त्यस्तै छ, स्थानीय तहको गुनासो त्यस्तै छ। अनि दोस्रो कुरा के हुन्छ भने रिसोर्समा पनि अहिले चाहिँ तपाईँको के भने खर्च बिस्तारै उनीहरूको क्षमता पनि बढाउँदै जाने र रिसोर्स पनि थप्दै जाने गर्नुपर्ने हो वास्तवमा भन्यो भने। त्यो चिजमा चाहिँ के हुन्छ भने अगाडि बढिरहेको जस्तो लाग्दैन। हजुर। र तेस्रो कुरा चाहिँ के हुन्छ भने हामीले सङ्घीयताको सब्सिडियरी प्रिन्सिपल जुन छ नि, त्यसलाई हामी आत्मसात गर्ने कि नगर्ने भन्ने कुरा हो। यदि त्यो प्रिन्सिपललाई आत्मसात गर्ने हो भने वी हेभ टु फोकस अन द लोकल गभर्मेन्ट। होइन, गर्नु पर्यो नि। सेवा प्रवाह गर्ने कुरा त उतै नजिकको घर दैलोको नजिकको चाहिँ सरकार, नागरिकको चाहिँ घर अगाडिको सरकार भनेपछि त त्यो गर्नु पर्यो। होइन भनेदेखि के हुन्छ भने सङ्घीयताको प्रिन्सिपल नआएर चाहिँ सङ्घीयतालाई बलियो बनाउन सकिँदैन। अस्ति अब आज मात्रै मलाई चाहिँ मैले एउटा यो स्टडीमा चाहिँ गरेको थिएँ। अहिले बजेट बनाउने बेलामा कर्मचारीहरू छैन र उहाँहरूले चाहिँ त्यो गाइडलाइनहरू अरू यो चाहिँ अलि चाहिँ मिहिन ढङ्गले बजेट बनाउनुको निम्ति चाहिँ उहाँहरूलाई एकदम अप्ठ्यारो परिरहेको छ स्थानीय सरकारलाई। र पहिले पनि के थियो त भन्दा पहिले पनि उसका प्राविधिक नभएर चाहिँ त्यो चाहिँ फाइल चाङ भएर बस्ने, अनुगमन नहुने, इस्टिमेट नबन्ने भएर चाहिँ खर्च गर्न चाहिँ सकिरहेको थिएन। र अहिले यो हिसाब गर्ने हो भने सेन्टरमा चाहिँ प्रशस्त कर्मचारी छन् हेर्नुहोस्, तर तल छैन। गर्दाखेरि के हुने हो त भन्दा हाम्रो खर्च चाहिँ यसरी ज्यादा गइरहेछ र यो स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति चाहिँ यी चिजहरूमा सुधार गर्नुपर्छ भन्ने लाग्छ। अर्को एउटा चिज छ, यो अर्को एउटा चिज अब तपाईँहरूले कति याद गर्नु भएको छ, अहिले प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदानमा अहिले चाहिँ प्रमोसनल ग्रान्ट चाहिँ त्यो चाहिँ के प्रोत्साहन चाहिँ अनुदान पनि राखेको छ, त्यो कार्य सम्पादनमा आधारित चाहिँ दिने भनेर। हजुर सर हो। अब तर के हुन्छ भने प्रिन्सिपल समानीकरण अनुदानको र त्यो चाहिँ प्रमोसनल ग्रान्ट जुन छ, कार्य सम्पादनमा आधारित अनुदान छ, त्यो अनुदान चाहिँ दे आर क्वाइट अपोजिट डिरेक्सन। हजुर सर। किनभने यतातिर के हुन्छ भन्दा कमजोरलाई माथिको लेभल उठाउनको निम्ति गर्ने चिज हो। होइन, उसको सेवा दिने क्षमता चाहिँ कम भएर त्यसलाई उठाउनको निम्ति हो। अर्कोतिर चाहिँ अब जसले राम्रो गर्न सक्छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ त्यही अनुदानबाट चाहिँ काटेर चाहिँ हामी त्यहाँ दिन्छौँ भनेदेखि अब राम्रो गर्न सक्ने नगरपालिका, स्रोत भएका अथवा साधन भएका अझै चाहिँ इफिसियन्सी बढ्ने खालका नगरपालिकाले त्यो त पाउने भयो। त्यसले त सिधै के हो त भने समानीकरणलाई चाहिँ उसले चुनौती दियो, त्यो प्रिन्सिपललाई नै चुनौती दिइरहेछ। होइन, प्राकृतिक स्रोत तथा वित्त आयोगको मैले हेरेको थिएँ त्यो डकुमेन्टमा, र यसलाई चाहिँ यसरी चाहिँ यसबाट कटाइएको छ भनेको छ। यो चिज पनि के हुन्छ भने यो यस्ता चिजहरूलाई पनि सुधार गर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ अब धेरै कुरा आइरहेको छ, मैले धेरै नदोहोऱ्याउँ। विशेष गरी चाहिँ के हुन्छ भने उनीहरूको
उनीहरूले गर्नुपर्ने कामहरू के हुन् स्पेसिफाई गर्नुपर्छ। त्यसमा सेन्टरले हस्तक्षेप गर्नु हुँदैन। अहिले पनि छ नि तपाईँको 20-30 लाखका योजनाहरू केन्द्रले पठाइदिने, 50 लाखका चाहिँ योजनाहरू केन्द्रबाट पठाइदिने, यस्तो खालको चाहिँ स्थिति अहिले पनि कायम छ। भनेपछि यस्तो चिजहरू चाहिँ हुनु हुँदैन। एउटा खालको चाहिँ डिमार्केसन, एउटा खालको चाहिँ आधार तयार गरेर चाहिँ अधिकार क्षेत्रभित्रको आधार चाहिँ ऐन संविधानले परिभाषित गरेको कुरालाई ऐनले चाहिँ राम्रोसँग परिभाषित गर्न पर्यो। ऐनले परिभाषित गरेका कुराहरूलाई चाहिँ राम्रोसँग नियमले क्लियरिफाई गर्नु पर्यो। यो सबै चिजहरूलाई गरेर र उनीहरूलाई चाहिँ तालिम, अहिले तालिम, त्यसपछि गएर चाहिँ मतलब चाहिँ जनशक्ति स्रोत, यी सबै कुराहरू दिनुपर्ने हुन्छ। अब यहाँ तालिमको पनि एउटा चिज छ। मैले चाहिँ यो गैर सरकारी संस्थाको क्षेत्रबाट तालिमहरूलाई पनि हेर्दाखेरि अब एउटा वान डोर तालिम दिएको छ अनि उनीहरू भ्याइन तालिममा जानुपर्छ। मिटिङ भनेको छ, हिँडेको छ होइन, भ्याइ नभ्याइकन हामीले अपेक्षा जतिको पाइरहेको छ। यस्ता चिजहरूलाई पनि कुन चिज उहाँहरूलाई चाहिँ ट्रेन गर्नुपर्ने हो, जनप्रतिनिधिलाई कसरी ट्रेन गर्नुपर्ने, कर्मचारीले कसरी ट्रेन गर्नुपर्ने, त्यो पनि गर्नु पर्यो। र त्यसमा चाहिँ यताउता हस्तक्षेप होइन कि एउटा वान डोर पोलिसीबाट र समय र स्रोत भन्ने कुरो सीमित हुन्छ, त्यसलाई त मिलाउनु पर्यो नि। त्यसकारण त्यो समय र स्रोतलाई चाहिँ सीमित समय र स्रोतलाई को चाहिँ प्रभावकारी उपयोग गर्ने गरी चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर सर, अब म हेमराज सरलाई सोध्न चाहन्छु। हेमराज सर। हजुर भन्नु। सर, यहाँ पनि स्थानीय तहमा विगत लामो समयदेखि स्थानीय तहका जिल्ला विकास समिति महासङ्घ नेपालमा नेतृत्वदायी भूमिकामा रहेर लामो समय कार्य गर्नुभएको छ र स्थानीय तहका विविध क्षेत्र सङ्घीयता लगायत विविध क्षेत्रमा यहाँ अनुसन्धानमा पनि विभिन्न संलग्न हुनुहुन्छ। अब के छ, अब स्थानीय सरकारलाई बलियो बनाउनका निमित्त सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न। हस्, धन्यवाद। सबैभन्दा पहिला त सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहका लागि आवश्यक पर्ने कानुनको चाहिँ तपाईँको कानुन बनाइदिनु पर्यो। किन भन्दा सङ्घीय कानुनहरू पनि थुप्रै बन्नु बाँकी छ। तपाईँको जस्तै स्थानीय सेवा ऐनदेखि लिएर तपाईँको समन्वय गर्ने ऐनदेखि लिएर कर्मचारी व्यवस्थापन सम्बन्धी ऐनका कुराहरू सङ्घीय हिसाब किताबले पनि थुप्रै ऐनहरू बन्नुपर्नेछ। प्रदेश सरकारको ऐन अन्तर्गत रहेर पनि स्थानीय तहले काम गर्नुपर्ने भएको हुनाले प्रदेश सरकारहरूले पनि स्थानीय तहलाई आवश्यक चाहिँ ऐनहरू बनाइदिनु पर्यो। त्यस्तै गरेर क्षमता विकासमा चाहिँ पर्याप्त मात्रामा चाहिँ अब सङ्घ र प्रदेशले काम गर्नु पर्यो। त्यसरी गरियो भने चाहिँ, किन भन्दा हाम्रो चाहिँ यो सङ्घीयताको अनुभव चाहिँ छोटो भएको कारणले गर्दाखेरि हामी सिक्दैछौँ, गर्दैछौँ, जान्दैछौँ, बुझ्दैछौँ। त्यस कारणले यो प्रगति हुँदैछ, राम्रो हुँदैछ। कतिपय कुराहरू चाहिँ हामीले धेरै नकारात्मक कुराहरूलाई मात्र हेर्ने र विश्लेषण गर्ने गर्छौँ, तर सकारात्मक पक्षहरूलाई पनि हामीले हेर्न सिक्नुपर्छ। त्यहाँदेखि यसरी जानुपर्छ जस्तो लाग्छ। र मलाई लागेको यो हाम्रो डाक्टर साहबले भन्नुभयो यो कार्य सम्पादनको कुरा मलाई पनि एकदमै खड्केको, धेरै पहिलेदेखि मैले बोल्दै आएको। अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ यो चालु आर्थिक वर्षमा पनि समानीकरण अनुदान मध्येबाट चाहिँ केही प्रतिशत रकम चाहिँ कार्य सम्पादनका आधारमा दिने भनेर छुट्याएको हो। त्यो कार्य सम्पादन भएको नभएको थाहा पनि भएन, त्यसको त्यो अनुसारको वितरण भएको नभएको थाहा पनि भएन। अब यो साल पनि राखेको छ भनेपछि त्यसको कार्यान्वयन पछि के हो, कुन संरचनाले त्यसको कार्य सम्पादन गर्छ र त्यो अनुसारको आधारमा बाँडिन्छ भन्ने कुरा पनि अझै पनि चुनौतीपूर्ण भएको हुनाले त्यसतर्फ पनि सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ध्यान दिनु पर्यो र कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्छ। यो एकदमै राम्रो कुरो। यसले के भन्दाखेरि तपाईँको राम्रो गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो गर्ने भनेको भन्दा कमजोरी हुनेहरूलाई कसरी उनलाई अझै क्यापेबल बनाएर अगाडि लैजाने भन्ने कुरो त्यो पनि देखिन्छ। ग्याप एनालाइसिस पनि एउटा टुलको रूपमा लिन सकिन्छ, त्यो पनि गर्नुपर्ने हुन्छ। र लास्टमा भन्छु तपाईँको यो कोभिडसँग लड्नका लागि बजेटको चुनौती छ, क्षमताको कमी छ भन्ने कुरो जुन हामीले विश्लेषण गऱ्यौँ। अब अहिले सङ्घीय सरकारलाई मेरो के अनुरोध छ भन्दा यो विशेष अनुदान सम्बन्धी जुन कार्यविधि छ, विशेष अनुदान सम्बन्धी कार्यविधिमा संशोधन गरेर यो के भन्दा कोभिड भनेको पनि विश्वको लागि, नेपालको लागि पनि एउटा विशेष किसिमको परिस्थिति हो। विशेष किसिमको परिस्थितिसँग लड्नका लागि विशेष किसिमको बजेटको पनि खाँचो पर्ने भएको हुनाले
त्यो कार्यविधिमा संशोधन गरेर आवश्यक पर्ने स्थानीय तहहरूलाई पर्याप्त मात्रामा उपयुक्त ढङ्गले तपाईँको बजेटको वियोजन छुट्टै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव छ। किन भन्दा कोभिडले सबै जिल्लालाई पनि असर पारेको छैन अहिलेसम्म। त्यस कारणले गर्दा सबै प्रदेशलाई त अलिअलि ठोक छ। त्यस कारणले जहाँ बढी प्रभावित छ, जहाँ चाहिँ बढी खर्चको आवश्यकता पर्ने देखिन्छ, त्यहाँ चाहिँ विशेष अनुदान चाहिँ सङ्घीय सरकारले उपलब्ध गराउनुपर्छ भन्ने मेरो सुझाव चाहिँ दिन चाहन्छु शिवजी। हजुर धन्यवाद सर। अब म डाक्टर शेषरमण सरलाई प्रश्न सोध्न चाहन्छु। नेउपाने सर, नेउपाने सर, डाक्टर साहब। धन्यवाद धन्यवाद डाक्टर साहब। ठिक छ, धन्यवाद छ। यो दुई तिनवटा कुराहरू आइरहेछन्। अब राम्रो कुराहरू आयो। त्यो कार्य सम्पादनको आधारमा दिने कुरा आफैमा राम्रो, यो पनि हामीले अभ्यास गरिरहेका थियौँ। अब त्यसका केही अब नराम्रो पक्ष पनि होलान्, त्यो चाहिँ गरे पनि हुन्थ्यो भन्ने हामीलाई लाग्दै थियो। तर कहाँ कसरी अल्मलिया छ त्यो एउटा समयले निकास निकाल्ला। अब मलाई चाहिँ स्थानीयको चिन्ता गर्नुपर्दा खास गरी स्थानीय तहले कसरी काम गर्लान्, किनभने धेरै लामो समयसम्म चुनाव भएन। झन्डै 2 दशकपछिको चुनाव भइसकेपछि स्थापित भएको स्थानीय तह, स्थानीय सरकारहरू फेरि अब काम गर्न पाउँछन् कि पाउँदैनन्, कि उनीहरूले आफ्नो त्यो हिसाबको चाहिँ भूमिका निर्वाह गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ मलाई अझ चुनौतीपूर्ण लागिरहेछ। किनभने कर्मचारीको कुरा पनि त्यत्तिकै छ। बजेटको कुरा त अब पहिला जस्तो आइरहेको थियो। बजेट चाहिँ गत वर्षहरूमा हेर्ने हो भने अझ उनीहरूले खर्च गर्न सकिरहेको थिएनन्। बजेटको धेरै थोरै भन्नेतिर अहिले गइहाल्ने बेला भएको छैन। तर अहिलेको आएको सङ्कटको हिसाबले, तर अघि हेमसरले के भन्नुभयो भने कहीँ कोभिडले कहीँ प्रभाव परेको छ, कहीँ परेको छैन, त्यो हिसाबले हेर्नुपर्छ भन्नुभयो। तर त्यस्तो होइन, किनभने त्यहाँ अहिले चाहिँ स्वास्थ्यको दृष्टिकोणले हेर्दा चाहिँ पर्ने नपर्ने देखिन्छ। तर बाहिरबाट आउने जुन जनशक्ति, बाहिरबाट आउने रोजगारीको समस्याहरू हुने, खाद्य सङ्कटहरू पर्ने, खाद्य सुरक्षाको स्थिति चाहिँ हुने नहुने सबै जिल्लाहरूमा पर्न सक्छ। र स्थानीय तहलाई चाहिँ अब अर्को एउटा राम्रो पक्ष चाहिँ मैले के देखिरहेको छु भने, जुन प्रधानमन्त्री रोजगार कार्यक्रम थियो जसको लागि 11 अर्ब 60 करोड छुट्याइएको छ, त्यो चाहिँ वास्तवमा असफल कार्यक्रम भइसकेको थियो। किनभने कोही पनि मान्छे रोजगारी, म बेरोजगार छु भनेर आएर दर्ता हुने र अनि त्यसले चाहिँ आफ्नो त्यहाँ विकास निर्माणको काममा गएर अनि विकास निर्माणमा काम गरेर त्यसबाट पैसा लिने, त्यस्तो एकदमै वितृष्णा भइसकेको थियो। त्यस्तो अवस्था थिएन। हेलो हजुर, हजुर सर, के बोल्दै हुनुहुन्छ? भन्नु सर। हेम सरले के भन्न खोज्नुभयो? ए होइन सर, होइन, सरी सर। ए हजुर, सरको यहाँ लाइटमा आइरहेको थियो, त्यही भएर। ठिक छ। अनि मेरो चाहिँ कुरा के भने, अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन असफल भएकोमा पनि अहिले पैसा बढेर आएको छ होइन, 11-12 अरब छ त्यो पैसा। अनि संसदीय क्षेत्र विकास कोष जुन पूर्वाधारको पैसा हो, हामीले पहिलेदेखि संसदीय विकास कोष भन्दै आयौँ, त्यसको लागि 6 अर्ब छुट्याइएको छ। यो हेर्दा 17-18 अर्ब यो पैसा छ। र विशेष अनुदानमा जुन जाने, समपूरक अनुदानमा जाने जुन झन्डै 20 अर्ब छ, यो सबै पैसा चाहिँ यो क्षेत्रमा खर्च गर्न सकिने जस्तो देखिन्छ। अब हुन त त्यो यी दुईटै कार्यक्रमहरूको विरोध भइरहेको थियो। अब यी दुईटा अरू थप अनुदानहरू पनि अलिअलि विवादित जस्तै लाग्छ मलाई। तर जे होस्, यति ठुलो अङ्क छ, यो अङ्क स्थानीय सरकारलाई दिनुपर्छ, उनीहरूले त्यसमा काम गर्न पाउनुपर्छ। यसको लागि कसरी काम गर्ने भन्ने विषयमा चाहिँ अहिले तत्काल अहिले परेको प्रभाव, किनभने बजेट, वार्षिक बजेट तुरुन्तै बनाउनु पर्ने भएको हुनाले तत्काल चाहिँ अहिले चाहिँ एउटा ऱ्यापिड हिसाबले तत्काल एसेसमेन्ट गर्नुपर्छ कि त्यसले पारेको प्रभावहरू के छ, कस्तो छ, कुन कुन क्षेत्रमा कति प्रभाव पर्यो, पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ, र तत्काल उठाउनको लागि हामीले के गर्नुपर्छ भनेर चाहिँ क्विक एसेसमेन्ट गर्नुपर्छ एउटा। र अलिकति स्थिति मत्थर भइसकेपछि अलि विस्तृत रूपमा चाहिँ अध्ययन गरेर पालिकाहरूले काम गर्न सक्छन्। र वार्षिक योजना बनाउनु पर्ने उनीहरूको मुखमुख आइसकेको हुनाले अहिले तत्काल सबै पालिकाहरूले कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्यो र हामीले कसरी यसलाई बजेटमा समावेश गर्ने भन्ने हिसाबले काम गर्नुपर्छ। र अब खास गरी हामीले स्थानीय रोजगार कसरी सिर्जना गर्ने र कसरी चाहिँ जनताहरूलाई आशावादी बनाएर फेरि काममा फर्काउने, फेरि उनीहरूको चाहिँ जीवनलाई सरल हिसाबले गर्ने, खास गरी खाद्य सुरक्षाको हिसाबको कुरा छ। र अहिले चाहिँ तालिम दिने कुरा व्यापक रूपमा आइरहेछ। विदेशबाट आउने जनशक्तिहरू पनि बिस्तारै अब नआउला के होला भनेपछि उनीहरूलाई सिप बनाउने, सिप सँगसँगै अनि ज्ञान सिप सँगसँगै उनीहरूलाई प्रविधि र चाहिँ वित्तमा भनौँ न, फाइनेन्समा उनीहरूको चाहिँ लिङ्क गर्ने गरी चाहिँ कसरी गर्न सकिन्छ भनेर स्थानीय तहले काम गर्नुपर्छ। र आउने बजेटहरू नै स्वाभाविक रूपमा आउला, स्थानीय स्तरमै उठ्ने बजेटहरू अलिकति कम होला। तर जुन
यी 2-3टा 4वटा प्रोग्रामहरू जुन छन्, जुन प्रोग्राम चाहिँ स्थानीय तह मार्फतै खर्च हुनुपर्छ र त्यसको लागि कसरी खर्च गर्ने भनेर अलिकति घनीभूत रूपमा हुन त अहिलेको बजेट तर्जुमाको लागि जुन वडामा बस्तीमा जान सक्ने अवस्था पनि छैन। त्यसकारणले एउटा क्विक एसेसमेन्ट विज्ञहरूबाट क्विक एसेसमेन्ट गरेर त्यसको बेसमा प्लान गरेर अगाडि बढ्नुपर्छ र स्थानीय सरकारलाई यो काम गर्नको लागि बजेटको कमी हुनु दिनु हुँदैन र उनीहरूले पनि राम्रोसँग काम गर्नुपर्छ। त्यसको खबरदारी सबै क्षेत्रबाट हुनुपर्छ भन्ने लाग्छ मलाई। हजुर परशु सर हजुर सर, अब यहाँको विचारमा स्थानीय सरकारलाई बलियो र अधिकार सम्पन्न बनाउनका निमित्त सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ त यहाँलाई? मैले अघि नै पनि धेरै कुराहरू राखेँ। प्रदेश र सङ्घको तर्फबाट अथवा नेपाल सरकारको तर्फबाट गर्नुपर्ने उनीहरूको क्षमता विकास, प्रविधि हस्तान्तरण, उनीहरूलाई चाहिँ पर्याप्त चाहिँ सहजीकरणको व्यवस्थाहरू र वित्तीय व्यवस्थापनको कुराहरूमा धेरैभन्दा धेरै ठुलो भूमिका चाहिँ नेपाल सरकार प्रदेशले लिनुपर्ने अवस्थाहरू छ। म अलिकति अब आउँदा दिनहरूको एउटा पोटेन्सियल सिनारियो जहाँ स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ त्यो कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। म त्यो कुरामा थोरै अनुरोध गरौँ। यत्रो कामहरू गरिरहेछन् स्थानीय सरकारहरूले, तर त्यहाँ काम गर्ने क्रममा सामान्य त्रुटि, सामान्य अप्ठ्यारा, गल्ती धेरै कुराहरू हुन सक्लान्। सामान्य कुराहरू हो भनेर चाहिँ छुट पाउने अधिकार भोलि चाहिँ स्थानीय सरकारहरू त्यो तहमा, त्यो अवस्थामा चाहिँ छैनन्। त्यसैले उनीहरूले केही पनि स्थानीय तहमा व्यवस्थापनको प्रक्रियाहरूमा, बजेट व्यवस्थापनको कुराहरूमा, जनशक्ति व्यवस्थापनको कुराहरूमा, सेवा सुविधा दिने कुराहरूमा, राहत वितरणमा साँच्चीकै सरकारको अनुभूति दिनुपर्ने र तहगत सरकारहरू प्रदेश र सङ्घको प्रति सन्तुष्टि बढाउने जिम्मेवारी पनि स्थानीय सरकारहरूको काँधमा छ। त्यसैले यसका लागि चाहिँ 1-2टा कुराहरूमा एकदमै ध्यान दिनुपर्ने अवस्थाहरू देखिन्छ। स्थानीय सरकारहरूले पहिलो जे कामहरू स्थानीय सरकारबाट भइरहेछ त्यो कानुन बमोजिम उहाँहरूले सम्पादन गर्नुहुन्छ। फेलर अफ यो कुनै पनि कानुनहरूमा चाहिँ सामान्य प्रक्रियाहरूमा समेत त्रुटि भयो भने भोलि चाहिँ उहाँहरूलाई र संस्थागत रूपमा र व्यक्तिगत उहाँहरूको यो राजनीतिक क्यारियरमा पनि अप्ठ्यारो पुग्न सक्ने अवस्थाहरू अवश्यम्भावी कुराहरू छन्। यो सङ्घीय सरकारको नीति हो, त्यसैले हामी चाहिँ यसमा धेरै जिम्मेवार छैनौँ भनेर छुट पाउने अवस्थाहरू छैन। त्यो नीतिको डिफेन्स गर्नुपर्ने र त्यो नीतिले सिर्जना गरेका दायित्वहरू समेत बोक्नुपर्ने अवस्थामा स्थानीय सरकारहरू छन्। अनि यति गहन जिम्मेवारीमा भएको हुँदा उहाँहरूले आफूले गर्ने प्रक्रियाहरूलाई चाहिँ कानुन, नीति, सहभागिता, छलफल आफू र आफ्नो दल केन्द्रित मात्र होइन कि विपक्षी दलहरू र आम नागरिकहरूलाई पनि संलग्न गराएर अगाडि जानुपर्ने स्थितिहरू देखिन्छ भने उहाँहरूले गर्ने निर्णय र उहाँहरूले गर्ने अरू कानुनी प्रक्रियाहरू तिनीहरू चाहिँ साँच्चीकै आवश्यकता परेका क्षेत्र र व्यक्तिहरूको समूहहरूको हितमा चाहिँ जान्छ भन्ने कुराहरू पनि पुष्टाइ जस्टिफाई गर्नुपर्ने अवस्थाहरूमा छ। जस्तै एउटा उदाहरण मात्रै निवेदन गरेको मैले, अहिले स्थानीय तहहरूलाई तिमीले कोरोनाको सबै जिम्मेवारी ल्याऊ तर खर्च गर्दाखेरि तिमीलाई प्राप्त हुने समानीकरण अनुदान, राजस्व बाँडफाँडको रकम र तिम्रो आफ्नो स्रोतबाट खर्च गर भनेको छ। यो वर्ष उनीहरूको चाहिँ परिषद, उनीहरूको सभा नबसेसम्म, स्थानीय सभा नबसेसम्म प्रचलित कानुन बमोजिम निश्चित रकम मात्र उहाँहरू खर्च गर्न सक्नुहुन्छ। ट्रान्सफर एउटाबाट अर्कोमा रकमान्तर गरेर खर्च गर्न सक्नुहुन्छ। अनि सङ्घ सरकारले त्यति भन्दैमा अरू प्रचलित कानुनहरूलाई इग्नोर गर्ने अवस्थाहरूमा उहाँहरू हुनुहुन्न। त्यसैले त्यो अवस्थालाई ध्यानमा राखेर हामीले गर्ने काम प्रक्रियाहरू पारदर्शी छन्, जवाफदेही छन्, कानुन बमोजिम छन् भन्ने दायित्व पनि यहाँहरूसँगै भएको हुँदा आउँदा दिनका टेन्सन आगामी अब यहाँहरूको त त्यत्रो राजनीतिक क्यारियर बोकेर आउनु भएको छ। हामीलाई पढाउने एकजना गुरुले भन्नुहुन्थ्यो स्थानीय सरकारको प्रतिनिधि हुने भनेको त्यो देशको चाहिँ प्रधानमन्त्री हुने अपेक्षा लिएर आएको नेतृत्व हुन्छ। जोसुकै पनि आजको 15-20 वर्ष पछिको हाम्रो चाहिँ यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री हो उहाँहरू। त्यसैले उहाँहरूलाई अहिले लाग्ने आरोप, अहिले उहाँहरूको सानो सम्पादनमा हुने त्रुटिले उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने कुराहरू पनि संवेदनशील छन्। त्यतातिर पनि ध्यान दिएर अगाडि बढ्नु हुन आग्रह गर्छौँ। उहाँहरूले गरेको तमाम राम्रा कामहरूलाई हामी स्याल्युट गर्छौँ र अरू थप जिम्मेवारी बोधका साथ अगाडि बढ्न र हामी नागरिकलाई कन्फिडेन्समा लिएर बढ्न चाहिँ अनुरोध गर्छौँ। धन्यवाद सर। अनि हाम्रो डाक्टर अब पन्त सर, डाक्टर साहब
हजुर डाक्टर साहब के छ अब हाम्रो लगभग समय सकिन लागेको छ। अब छोटकरीमा सरले स्थानीय सरकारलाई बलियो बनाउनका निमित्त सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ जानकारी गराइदिनुहोस् न। अघि त धेरै कुराहरू परशुरामजीले नि ल्याइसक्नु भयो, हाम्रो नेपालीले नि ल्याइसक्नु भयो। पहिलो कुरा, अहिले एउटा चिज चाहिँ स्थानीय तहमा बल गर्दा गर्दै पनि, काम गर्दा गर्दै पनि उहाँले धेरै अनुभव त प्राप्त गरिसक्नुभयो, तर जुन ट्रान्सपेरेन्सीको कुरामा धेरै आवाजहरू उठ्ने गरिरहेको छ। त्यो चिजलाई चाहिँ के हुन्छ भने त्यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति रहन्छ, स्थानीय तहका प्रतिनिधिहरूले विचार गर्नुपर्ने स्थिति रहन्छ। साँच्चै नै भन्ने हो भने नेपालमा सबैभन्दा बढी व्यस्त जनप्रतिनिधि कोही छ भने स्थानीय तहका प्रतिनिधिहरू छन् भन्ने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ त्यो तहसम्म मान्छु। र सबैभन्दा अझ बढी व्यस्त भनेको चाहिँ वडाध्यक्ष हो भन्ने लाग्छ मलाई है। त्यस कारणले उहाँहरूले मेहनत गर्दा गर्दै पनि कतिपय कुरा, दुईटा कुरा, कति त इन्टेन्सनली पनि ट्रान्सपेरेन्सी मेन्टेन भएको छैन, कतिपय चाहिँ नजान्दै चाहिँ नजानेर चाहिँ अब नजान्दाखेरि पनि त्यो खालको स्थिति पैदा भएको छ। त्यो कुराहरूमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरू आफैले नै सुधार गर्नुपर्ने स्थिति रहन्छ। अर्को चाहिँ के हो त भने जस्तो साना कार्यक्रमहरू, साना पूर्वाधारका विकासका कार्यक्रमहरू भनेको चाहिँ तिनीहरूलाई बढी चाहिँ श्रम प्रदान बनाउन सकिन्छ, जसले चाहिँ रोजगारी सृजना गर्ने चाहिँ श्रमिकहरूलाई लगाएर चाहिँ गरौँ भनेर भन्दाखेरि चाहिँ के हुन्छ भने साना खालका चाहिँ विकास आयोजना, जस्तो अझ म के भन्छु भने एउटा सिँचाइको आयोजनाले एक त स्थानीय कृषि प्रणालीलाई पनि चाहिँ सहयोग पुर्याउँछ, सँगसँगै के हुन्छ त भने त्यसले चाहिँ एउटा चाहिँ रोजगारी सिर्जना गर्ने पनि हुन्छ। साना सिँचाइ आयोजनाहरू यस्तो अनि साना पूर्वाधारका आयोजनाहरूलाई माथि चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। र अर्को चिज चाहिँ केन्द्र र चाहिँ प्रदेश सरकारको कुरा गर्ने हो भने अझै पनि अघि हेमराज सरले नि भन्नुभयो कि अब यो सिक्ने क्रममा पनि हो, र अलिकति बढी हामीले सिक्दै धेरै कुराहरूमा, र एक त स्थानीय तहको प्रतिनिधिहरूको प्रेसर पनि, र त्यसपछि गएर चाहिँ दिनानुदिन अलिकति चाहिँ सङ्घीयतालाई बलियो बनाएर जानुपर्ने बाध्यता सिर्जना हुने र त्यो चाहिँ गर्नुपर्ने पनि अवस्था भएको हुनाले केही कुराहरू त अघि बढिरहेछ। तर अझ मेन ढङ्गले अघि परशुरामजीले नि भन्नुभयो कानुनको हिसाबले सबल बनाउने कुराहरू, त्यसपछि गएर चाहिँ स्रोतलाई परिचालन गर्ने कुराहरूमा सबल बनाउने कुराहरू, र प्राथमिकता निर्धारण गर्ने कुराहरूमा उहाँहरूले चाहिँ कसरी चाहिँ गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ सहजीकरण गर्ने कुराहरू यस्तोमा जानुपर्ने हुन्छ। अघि यहाँ एउटा चाहिँ उहाँले सीएस सरले निकाल्नु भएको थियो कि यो उसको निड एसेसमेन्टको कुरा हो, क्विक निड एसेसमेन्टको कुरा। अहिले मैले चाहिँ त्यो एउटा त्यो काम गरिरहेको छु मैले, त्यसमा चाहिँ अलिकति कस्तो खालको सहजीकरणको एउटा फ्रेमवर्क होला भनेर त्यसमा गरिरहेको छु। तर अहिले स्थिति के भयो त भने अब त्यसै सिलसिलामा तल चाहिँ उहाँहरू त्यही अहिले चाहिँ जनशक्तिको कमीले गर्दाखेरि र अहिले बजेटको हतारो सबै कुराहरूले गर्दाखेरि उहाँहरूको, र अर्को एउटा यो कोरोना महामारीको कारणले गर्दा एडजस्टमेन्ट जुन चाहिँ गर्नुपर्ने छ त्यसको प्रतिरोधमा चाहिँ लड्नुपर्ने कुरा हुनाले उहाँहरू बाहिरबाट आएका कुराहरूलाई अथवा चाहिँ नयाँ थप कुराहरूलाई कतिपयले चाहिँ इन्टरटेन गरिरहनु भएको देखिँदैन। तर यस्ता कुराहरूमा चाहिँ किन समयमै विचार गरिदिने हो भने केन्द्रीय तहबाट, प्रदेशको तहबाट समयमै विचार गरेर कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा समयमै विचार गरिदिने हो भने के हुन्छ भने उहाँहरूको सबलीकरण हुन्छ। त्यो सबलीकरणले गर्दाखेरि चाहिँ धेरै सेवा प्रवाहमा चाहिँ धेरै राम्रो चाहिँ प्रभाव पर्छ। अब अघि रोजगारको कार्यक्रमको कुरा आयो, प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा अघि उठाउनु भएको थियो। वास्तवमा भन्ने हो भने यो बडा चुनौतीपूर्ण कुरा छ, र हिजो त वास्तवमा भन्यो भने त्यो जसले रोजगारी पाए तिनले रोजगारी नहुनेले रोजगार पाएका होइनन् कि। खास गरी के हुन्छ भने अलिअलि कहीँ फुर्सद हुने र त्यो रोजगारी कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने मान्यता राख्नेहरूले चाहिँ अलिकति ध्यान दिएर कन्ट्रिब्युसन गरे देखिन्छ। नत्र भनेदेखि वास्तविक उसमा चाहिँ त्यहाँ पुग्न सकेको छैन। त्यो के हो त भन्दा जम्मा त्यतिखेर कति 2 लाख चाहन्छन्, कतिको चाहिँ रोजगारी चाहिँ सृजना गर्ने कति नै 50,000 कति यस्तै के थियो होइन, मैले डेटा बिर्सेँ होइन, तर पनि त्यो सम्भव हुन सकेन। अहिले यो स्थानीय तहलाई परिचालन गरेर यो रोजगारीको कार्यक्रमलाई पनि गर्ने हो भने चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हो भने
एक त स्थानीय तहले स्थायी रूपमा आफ्ना नागरिकहरूको समस्यालाई समाधान गर्ने कुराहरूमा उनीहरूमा क्षमता बढ्दै जान्छ, अभ्यास बढ्दै जान्छ। अर्को कुरो सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई पनि त्यो खालको अवस्था छ। अर्को एउटा चुनौती चाहिँ के छ भने जस्तो चाहिँ त्यो कृषिको हुन्छ, कृषि उत्पादनलाई चाहिँ बचत सुरक्षित गर्ने जुन कुराहरू छ त्यो चिजमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन सक्छ। अब कृषि मन्त्रालयले स्थानीय तहलाई कति सबल बनाउँछ र कति परिचालन गर्छ त्यो त हेर्न बाँकी छ हैन। यो त्यो कुराहरूमा पनि के हुन्छ भने यस्ता चिजहरूमा, किनभने यी आधारभूत जुन कुराहरू छन्, आधारभूत कुराहरूमा चाहिँ के हुन्छ त भने के सङ्घ सरकारले र प्रदेश सरकारले कन्जुसाइ नगरिकन स्थानीय तहलाई चाहिँ अगाडि बढाउने कुराहरू गर्यो भनेदेखि हुन्छ। आखिरमा समग्रमा भन्दाखेरि उही कुरा हो कि क्यापासिटी इन्हान्समेन्टको कुरा हुन्छ हैन, रिसोर्स म्यानेजमेन्टको कुराहरू हुन्छ, त्यसपछि गएर अर्को चाहिँ के हुन्छ ट्रान्सपेरेन्सीको कुरा हुन्छ। यो 3-4वटा कुराहरूमा मेन ढङ्गले लाग्यो भनेदेखि चाहिँ स्थानीय तह बलियो पनि हुन्छ, सङ्घीयता बलियो पनि हुन्छ र नागरिकहरूले सेवा पनि पाउँछन्। र हामीले जुन एउटा मोडेलको सङ्घीयताको अभ्यास गर्ने भनेर हाम्रो मुलुकले र संविधानले चाहिँ परिकल्पना गरेको छ, त्यो परिकल्पना गरेकोलाई चाहिँ हुनसक्छ। एउटा लास्टमा मैले थप्न चाहिँ के चाहन्छु भने अहिले कोभिडको विरुद्धमा जुझ्ने जुन कुराहरू छ, अहिले टड्कारो कुरा चाहिँ हामीले जति सबल कुरा गरे पनि अहिले टड्कारो भने चाहिँ त्यही नै हो। त्यसमा समस्या के छ त भन्दा अब डाक्टर छैन, हेल्थ सेन्टर छ डाक्टर छैन, परीक्षण सामग्रीहरू छैन। अब यो सुविधाहरू नहुँदाखेरि चाहिँ के हुन्छ त भने स्थानीय सरकारले चाहिँ उनलाई चाहिँ गाह्रो परिरहेको हुन्छ। र अर्को क्वारेन्टाइनको कुरा गर्नुभएको थियो हाम्रो परशुराम सरले कि शेष सरले गर्नुभयो। अब क्वारेन्टाइनको कुरा गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा मैले यसो हेरेँ त्यो क्वारेन्टाइन व्यवस्थापनको कुरा पनि राख्नुपर्छ भनेर मापदण्ड हेरेको त त्यो स्थानीय तहले कहिले पुर्याउन सक्ने थियो, त्यस्तो खालको मापदण्ड चाहिँ छ। तर त्यस्तो मापदण्ड चाहिँ या त सङ्घले के हुन्थ्यो भने त्यस्तो मापदण्ड जारी गर्नु हुँदैन थियो। अब उनीहरूलाई क्वारेन्टाइन चाहिँ बनाउनै पर्ने छ, जस्तो भए पनि त्यहाँ चाहिँ एक हिसाबले सुरक्षित राख्नुपर्ने चाहिँ तहको चाहिँ बाध्यता छ। किनभने तिनले चाहिँ सङ्घ सरकारले गर्यो कि गरेन, त्यहाँका नागरिकले त स्थानीय तहलाई नै देख्छन्, उनीहरू त्यो हिसाबले चाहिँ गरिरहेछन्। तर यहाँ चाहिँ के हुन्छ त भन्दा मापदण्डको भयो कि भएन भनेर चाहिँ बहस चलाउने कुरा छ। तर त्यसलाई मापदण्ड पुर्याउनको निम्ति चाहिँ के सपोर्ट गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने छैन। र साथसाथै अघि सरले चाहिँ उठाउनु भएको थियो त्यो चाहिँ उसको राहतको कुरा र खाद्यान्नको कुरा, त्यो पनि ल सधैँ पाल्नुपर्ने भयो, 4 महिना पाल्नुपर्ने भयो भने स्थानीय तहको स्रोतले चाहिँ हाल्दैन। र तिमीहरूले गर, तिमीहरूले नै गर्नुपर्छ, घरबाट पनि बाल पनि तिमीहरू नल्याउ, घरमा लिन बन्द गरिदिने, बाल कर छुट गऱ्यो भने पनि कसलाई चाहिँ हुने भयो त भन्दा ती स्थानीय तहले बिहोर्नु पर्ने भयो। अनि खाद्यान्न सप्लाई गर्नु पर्यो भने पनि के हुने भयो भन्दा स्थानीयले बिहोर्नु पर्ने भयो। भनेपछि मार चाहिँ सबै स्थानीय तहलाई हुने। अनि सेन्टरले चाहिँ के हुन्छ भने अलिकति आदेश जारी गर्ने जस्तो जुन परिपाटी यो छ, यसलाई चाहिँ सुधार गरेर लिएर जानुपर्छ र त्यसलाई चाहिँ अपनत्व ग्रहण गर्ने कुरामा सेन्टरले राम्रोसँग काम गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद सर। अब हाम्रो समय लगभग सकिन लागेको छ। हाम्रो हेमराज सर। हजुर सर, अब हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अब यहाँहरू चारैजनालाई म बढीमा 1 मिनट भित्रमा स्थानीय सरकारलाई कसरी पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनका निमित्त अनुरोध गर्दछु। बढीमा 1 मिनट भित्रमा सर, अब यो समय सकिन लाग्यो। हस्, धन्यवाद। सबैभन्दा पहिला त हजुरलाई नै धन्यवाद दिन पर्यो, यो जुन चाहिँ अवसर जुटाइदिनु भएको छ र कमसेकम 4 जना व्यक्तिहरूको चाहिँ विज्ञहरूको चाहिँ एउटा चाहिँ अनुभव आदान प्रदान गर्ने जुन एउटा फोरम बन्यो, यसको लागि हजुरलाई विशेष धन्यवाद छ। धेरै कुरा आइसकेको छ। स्थानीय तहहरूलाई अब धेरै जिम्मेवारी छ हैन, धेरै जिम्मेवारीहरू संविधानले दिएको छ, कानुनले पनि दिएको छ। कतिपय कुराहरू संविधान र कानुनमा नभएका कुराहरू पनि उनीहरूले चाहिँ गर्नुपर्ने कि जनताको नजिक भएको कारणले गर्दाखेरि जनताको पिरमर्कामा उनीहरू नै बस्नुपर्ने भएको हुनाले उनीहरूलाई बढी नै जिम्मेवारी छ। त्यसकारणले हामीले सकेसम्म अब स्थानीय तहलाई क्षमतावान बनाउनतिर सबै पक्ष लाग्नुपर्ने हुन्छ। त्यति हुँदै के भन्दाखेरि अब उहाँहरूको कार्य सम्पादन पनि त्यति नै राम्रो हुनुपर्छ, चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुरामा पनि हेक्का राख्नुपर्ने भएको हुनाले जनताप्रति उनीहरू जवाबदेही हुनुपर्ने भएको कारणले गर्दाखेरि
अलिकति सामाजिक उत्तरदायित्व सम्बन्धी जति पनि तपाईँको यो भनौँ न औजारहरूको चाहिँ अभ्यासहरू हामीले सुरुदेखि गर्दै आएका छौँ। सामाजिक परीक्षण गर्ने, सार्वजनिक सुनवाई गर्ने जस्ता टुलहरूलाई चाहिँ हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने उनीहरूलाई बढी जवाफदेही पनि बनाउन सकिन्छ, क्षमतावान पनि बनाउन सकिन्छ र उनीहरूबाट जनतालाई सेवा प्रवाह गर्न छिटो छरितो हुन्छ जस्तो लाग्छ मलाई शिवजी। हस्, धन्यवाद सर। अब हाम्रो शेषरमण सर। हस्, धन्यवाद। हो, अब कसरी पारदर्शी हुने र कसरी उनीहरूले गरेको कामहरूबाट जनताको विश्वास लिने भन्ने कुराहरू त अब गरेको कुरालाई पारदर्शी बनाउने विभिन्न सामाजिक जवाफदेहिताका औजारहरू छन्, तिनीहरूको प्रयोग गर्न सकिन्छ। त्यो एम सरले नि भन्नुभयो, म त्यो कुरा दोहोऱ्याउँदिनँ। मलाई चाहिँ भन्न मन लागेको के हो भने सङ्घले अथवा प्रदेश अथवा स्थानीय सरकार जसले भए पनि जुन सेवानिवृत्त कर्मचारीहरू छन्, पूर्व प्रहरीहरू छन्, सेना छन्, शिक्षकहरू छन्, उनीहरूको यो महामारीमा सहयोग लिने के अरे आह्वान गरेको कतै पनि त्यस्तो देखिएन। कहीँ कहीँ अहिले देखियो स्कुलहरूमा कलेजहरूमा चाहिँ क्वारेन्टाइन राख्ने छ, तर त्यहाँ चाहिँ खालि जनप्रतिनिधिहरू मात्रै गएर उभिएको, केही पत्रकार साथीहरू मात्रै गएको त्यस्तो देखिन्छ। त्यसले गर्दा सेवानिवृत्त कर्मचारीहरू, शिक्षकहरू, सेना, प्रहरी सबैलाई चाहिँ एकपल्ट आह्वान गरेर यो काममा सहयोग गर भनेर जुन सरकारले भने पनि हुन्छ, यो आह्वान चाहिँ गर्नु पर्थ्यो। यो चाहिँ ढिलो भएको छ भन्ने मलाई लाग्छ। यो अवसर छलफलको लागि शिवजीलाई विशेष धन्यवाद। धन्यवाद सर। अब परशु सर। धन्यवाद शिवजी। मैले अघि नै पनि भनिसकेँ, दोहोऱ्याउनु पर्ने, एउटा जोड दिएर भन्नुपर्ने, एउटा अनुरोध नै गर्नुपर्ने कुरा के होला स्थानीय तहमा पारदर्शिता जवाफदेहिताको लागि भने अहिले कोरोना आयो तर हामी काम चाहिँ हाम्रै परम्परागत पुरानै हामीसँग प्रचलित हामीसँग भएकै कानुन, नियम, ऐन अनि कार्यविधिहरू, मापदण्डका आधारमा काम गर्नुपर्ने स्थितिहरू छ। र सङ्घीय तहमा पनि यो कोरोनालाई व्यवस्थापन गर्ने सन्दर्भमा कतिपय कुराहरू चाहिँ प्रचलित कानुन बमोजिम गर्न गाह्रो हुन्छ। हामी यसलाई पनि छलफल अगाडि बढाउनुपर्छ भनेर छलफल मात्रै सुरु भएको छ, तर नयाँ कानुन आइसकेका अवस्थाहरू छैन। त्यसैले मेरो एउटै अनुरोध चाहिँ प्रचलित कानुन बमोजिम पारदर्शिता जवाफदेहिता कायम गर्नुपर्ने विषयहरू कोरोनाका कारणले मैले पालन गरिनँ र पालन गर्न सक्दिनँ भन्ने छुट पनि हाम्रो जनप्रतिनिधि स्थानीय सरकारहरूलाई छैन। त्यसैले प्रचलित कानुनले यहाँहरूलाई के आधार प्रदान गर्छ गर्दैन भन्ने कुराहरूको हेक्का नराखी यहाँहरूले काम नगरिदिनु होला। त्यति मात्रै भए पनि धेरै कुराहरू सुव्यवस्था र सुशासनका कुराहरूमा चाहिँ ठुलो बढ्जोल मिल्छ भन्ने चाहिँ कुराहरू निवेदन गर्छु। अब हाम्रो डाक्टर पन्त सर। शिवजीलाई चाहिँ अब धेरै धेरै धन्यवाद पनि छ र अरू साथीहरूलाई पनि एकदम यसरी कहिले पनि कुरा हुन पाएको थिएन, आज एकदम खुसी पनि लागेको छ। अब यो पारदर्शिताको प्रश्नको कुरा गर्दाखेरि चाहिँ अलिकति सूचना प्रविधिलाई कारोबारसँग जोड्ने कुराहरूमा पनि अलिकति लानुपर्छ जस्तो लाग्छ मलाई। र अर्को अब सामाजिक परीक्षणका कुराहरूलाई अलि सबल बनाउनु पर्ने हुन्छ र खास गरी चाहिँ के हुन्छ भने विशेष गरी यो पारदर्शिताको सवाललाई चाहिँ मैले के भन्छु भने राष्ट्रिय रूपमा नै स्थानीय तह मात्रै होइन कि यो पारदर्शिता कायम गर्ने नगर्ने भन्ने कुरा अलिकति नियतसँग पनि अलिक बढी जोडिँदो रहेछ। यो मोरल क्वेसन पनि रहेछ है। मोरल क्वेसन भएको हुनाले चाहिँ एउटा यहाँलाई 1 मिनट 1 सेकेन्ड भनिहालौँ, एकजनाले के भन्नु भने कर्मचारीको तलब बढाउनु पर्छ तर त्यसो भयो भने भ्रष्टाचार हुँदैन भन्नुभयो। अनि मलाई के लाग्यो भने भ्रष्टाचारमा सबैभन्दा बढी संलग्न हुने चाहिँ त सबभन्दा ठुला ओहदाका मान्छेहरू छन् जसले बढी तलब खान्छन्, जसका घर व्यवस्था सबै कुरा बन्दोबस्त छ। भनेपछि यो मोरल क्वेसन हो र यो मोरल क्वेसनलाई एड्रेस गर्ने गरी पनि नेसनली एउटा खालको मोरल बुस्टअप गर्ने चाहिँ क्याम्पेन चाहिँ जरुरत छ भन्ने लाग्छ मलाई, नेसनल प्रोग्राम एउटा है। र त्यसपछि गएर चाहिँ स्थानीय तहकै कुराहरू गर्दाखेरि चाहिँ अहिले अर्को इलेक्सन नआउँदासम्म चाहिँ जनताले पनि कतिपय ठाउँमा चाहिँ कन्ट्रोल गर्न नसकेको, सामाजिक हिसाबले पनि त्यसमा चाहिँ कन्ट्रोल गर्न नसकेको देखिन्छ
र अब विडम्बना भनौँ कि के भनौँ, अब हामीले डेमोक्रेसीलाई मान्ने पनि पर्छ। डेमोक्रेसी भने राम्रो पनि कुरा हो र डेमोक्रेसीमा चाहिँ यो पार्टिजन पोलिटिक्स जुन छ, यो पार्टिजन पोलिटिक्सले चाहिँ के गर्दियो त भने अपारदर्शी मान्छेलाई पनि प्रमोट गर्ने खालको चाहिँ अवस्था चाहिँ अलिकति त्यसले सिर्जना गरिदिया हुनाले यो अलिकति समस्या छ। यो अलिक जटिल कुराहरू नै छ, यसलाई समाधान गर्ने कुरा भनौँ, यसलाई अलि चाहिँ मिहिन ढङ्गले नै जानुपर्ने हुन्छ। तर अहिले हामीले तत्काल गर्न सक्ने भनेको कुरा चाहिँ के हो त भन्दा एउटा मोनिटरिङ मेकानिजम चाहिँ एउटा राम्रो पनि हुनु पर्यो। किन जनप्रतिनिधिले सबै कुरा गरेका छन् भन्दैमा उहाँहरूलाई मोनिटरिङ गर्नै हुँदैन भन्ने कुरा होइन। एउटा सेन्ट्रल मोनिटरिङ मेकानिजम पनि एउटा चाहिन्छ र स्थानीय स्तरमा सामाजिक परीक्षण, सामाजिक उसको उत्तरदायित्वलाई चाहिँ पालना गर्ने कुराहरूमा चाहिँ अवेरनेसको कुराहरूमा पनि र त्यसलाई पनि अवेरनेसमा पनि एउटा शिष्टतापूर्वक कसरी गर्न सकिन्छ भने त्यसलाई पनि लिएर जानुपर्छ। र अझ बेसिकली कारोबारलाई चाहिँ अलिकति एउटा प्रविधिसँग जोडिदिने हो भने त्यसले पनि अलिकति पारदर्शितालाई चाहिँ मद्दत गर्छ कि भन्ने लाग्छ। हस्, धन्यवाद सर। यहाँहरू सबैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी अब नियमित रूपमा छलफल गर्नेछौँ यहाँहरूसँग र अन्य विज्ञहरूसँग पनि छलफल गर्नेछौँ। आज हामीले खास गरी जिल्ला विकास समिति महासङ्घ नेपालका पूर्व कार्यकारी महासचिव एवं स्थानीय शासन विज्ञहरू हेमराज लामिछाने, त्यसै गरी डाक्टर शेषरमण नेउपाने, त्यसै गरी परशुराम उपाध्याय र हाम्रो अर्थविद डाक्टर कृष्णराज पन्त सरसँग आज कुराकानी गऱ्यौँ र आज एकदमै फलदायी भएको छ। यहाँहरूलाई हाम्रो समय अभावले धेरै कुरा गर्न सकिएन, हाम्रो समय यही कुरा भएको छ। आज फेरि हामी कुरा गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद समयका निमित्त। धन्यवाद शिवजी। हस्, धन्यवाद शिवजी, त्यो रिकर्ड अफ गर्नुहोस्, एकचोटि गफ गर्नुपर्ने भयो यो ग्रुपमा 2 मिनट 3 मिनट। हेम सर, हजुर के छ प्रभु? खै भेटघाटै छैन, केही छैन। यो गेटअप राम्रो भयो, लङ टाइम नो सी। एकछिन के भयो यस्तो यो? लङ टाइम हैन सर, लङ टाइम नो सी अहिले। त्यही भनेको होला नि त। कृष्ण डाक्टर साहब धन्यवाद। ओके ल, डाक्टर साहबलाई धेरै धन्यवाद। त्यो फ्रेमवर्कको अलिअलि क्वेसनरहरू हेर्न पाएको थिएँ मैले पनि। सब्सटेन्सियल त्यो हजुरको होमवर्क सब्सटेन्सियल इनपुटहरू भएको फिल भएको छ डाक्टर साहब। थ्याङ्क यू सो मच भन्नलाई पनि। अनि शेष दाइसँग अनि शिवजीले भन्नुभयो है, मेरो चाहिँ म यो अलिकति अलि दायरा फराकिलो बनाएको मात्रै हो। मेरो चाहिँ पिएचडी चाहिँ डिसेन्ट्रलाइजेसनमै हो फेरि। हजुर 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 तर अहिले एउटा